हटनर विचारमा नेपाल रेलवे कम्पनीका पूर्व महाप्रबन्धक गुरु भट्टराई सरलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब सर चाहिँ यो बिचमा नेपालमा रेल भन्ने कुराको चर्चा चाहिँ खास गरी केपी ओली प्राइम मिनिस्टर भएर आउनु भएपछि नेपालमा आम जनताको तहसम्म पुग्ने गरी रेलको चर्चा भयो। यो त्यो सँगसँगै चाहिँ गुरु भट्टराई सर पनि चर्चामा आउनुभयो है। अब त्यो पाटोमा हामी प्रवेश गर्छौँ, तर सुरु चाहिँ मैले कहाँबाट गर्न चाहेँ भने यो नेपालमा रेल कति आवश्यक थियो या छ र कति सम्भावना छ, यो चाहिने कुरा थियो नेपाललाई रेल। त्यो चाहिँ उसलाई चाहिँ सिङको भारी के भन्छन् त्यस्तो त हुने होइन। पहिला त्यताबाट अलिकता बुझाइदिनुहोस्, यो आम जनतासम्म रेल विषयले बुझेकै छैनन् जस्तो लागेर। एकदमै ठिक ठाउँमा प्रश्न गर्नुभएको छ। वास्तवमा अब कतिपय आम साधारण जनतामा पनि अब सामान्य गोरेटो बाटो छैन, देशभरि पुगेको छैन, अनि रेलको ठुल्ठुला कुरा गर्ने भन्ने आउने एयरपोर्ट छैन अथवा अरू बेसिक पूर्वाधारहरू नभएको बेलामा यो रेल पानी जहाजका कुरा किन गरे होला भन्ने छ। अनि त्यो सँगसँगै लागेर अलिकति अब प्रतिष्ठित नेताहरू अब एउटा जिम्मेवार पदमा बसिसकेका राज्यको निकायमा बसिसकेका राजनीतिक दलका नेताहरूले पनि त्यही ढङ्गले चाहिँ प्रश्नहरू उठाउने गरेका छ होइन। यो वास्तवमा अलिकति हाम्रो डेभलपमेन्ट विकासको सेक्टरमा चाहिँ हामी अलिकति दुर्भाग्य हाम्रो के छ भन्दाखेरि केही कुरा नयाँ कुरा गऱ्यो भने नेपालमा पनि काहीँ नयाँ कुरा हुनसक्छ र यो नेपाल भनेको त नयाँ कुरा गर्ने नै होइन। हामी त यस्तै जोडजाम गरेर यो चाहिँ भइपरि आउने काम यसो गर्ने अनि यसो काम गरे जस्तो गर्ने, त्यो मात्रै मुलुक हो हामी। त्यहाँले यहाँ चाहिँ यो नयाँ नयाँ प्रविधिका कुरा, नयाँ नयाँ विकासका कुरा, यी विषयहरू उठाउनु हुँदैन भने यो आम चाहिँ माइन्डसेटबाट चाहिँ यो विषयहरू चाहिँ उब्जिएको हो। अब जहाँसम्म रेल चाहिँ नेपालमा आवश्यक छ कि छैन भन्ने कुरा छ, त्यो विषयमा चाहिँ मेरा अहिले जति आयोजनाहरू चाहिँ सुनिन्छ नेपालले बढाइराखेको छ, त्यसमा कतिपय आयोजनाहरूमा मेरो आफ्नै रिजर्भेसन छ र कतिपय आयोजना चाहिँ प्रति म सकारात्मक छु। र आवश्यकताको कुरा गर्नुहुन्छ भने एकदमै गजबको आवश्यकता छ। त्यो के कारणले छ भन्दाखेरि नेपालमा दुईटा कारणले हामीलाई रेलको आवश्यकता भएको हो। त्यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अब अहिले त हाम्रो इम्पोर्ट चाहिँ धेरै छ होइन, चाहे भारतबाट होस् चाहे अरू थर्ड कन्ट्रीबाट होस्, एकदमै धेरै छ। अब एक्सपोर्ट त हाम्रो झन्नै नगर्ने छ, 10% पनि हुन्छ कि 12% कति पुग्ला होइन। अब तर 10-12% इम्पोर्टमा हाम्रो चाहिँ के भयो भन्दाखेरि कस्ट चाहिँ यति धेरै हाई भयो कि हामीले बल्कमा ट्रान्सपोर्ट गर्न सकेनौँ होइन। त्यो हाम्रोसँग एक्सेसै भएन। जस्तो अब अहिले विशाखापट्टनम अथवा कलकत्ता बन्दरगाहबाट हामीले अब त्यहाँसम्म त जहाजमा आउला, अनि त्यो कन्टेनर त्यहाँ चाहिँ अनलोड हुन्छ, अनि हाम्रो ट्रक कहिले व्यवस्था हुन्छ, ट्रकिङ गर्न पर्यो, अनि ट्रकिङ गर्दा त्यो ट्रक व्यवस्थापन गर्दा कैयौँ दिन त्यहाँ चाहिँ कन्टेनर हामीले बन्दरगाहमा राख्नुपर्छ। बन्दरगाहमा जति दिन बढी राख्यो त्यहाँ चाहिँ त्यसको पैसा तिर्नुपर्छ। कन्टेनर जति दिन हामीले होल्ड गरेर राख्यो त्यसको पैसा तिर्नुपर्छ होइन अननेसरी। अनि ट्रकिङ गर्दै गर्दै महिनौँ लगाएर नेपालभित्र लिएर आउन्जेलसम्म त यो त एकदम लामो समय भनेको 20 दिनमा चाहिँ अरू मुलुकबाट चाहिँ बन्दरगाहमा आएको सामान चाहिँ जलमार्गमा 20 दिनमा आएको सामान अनि जब जमिन मार्गमा आउँछ अनि हामी कहाँ आइपुग्नलाई अर्को 1.5 महिना लाग्छ। यस्तो दुर्भाग्य छ। त्यसले गर्दा हाम्रो चाहिँ के भयो भने इम्पोर्टमा पनि हाम्रो कस्ट यति धेरै हाई भएको छ होइन। अब हामीले उपभोग गर्ने विषय वस्तु पनि प्राइस हाई भएको छ, त्यो ट्रान्सपोर्टको हाम्रो चाहिँ उपयुक्त व्यवस्था नभएको कारणले। अनि हामीले एक्सपोर्ट गरेको चिज पनि हामी अन्तर्राष्ट्रिय मार्केटमा कम्पिट गर्न सकिरहेको छैनौँ, किनभने हाम्रो एक्सपोर्ट गर्ने ट्रान्सपोर्टेसन कस्टै महँगो छ। हामी दुईटै कुराबाट चाहिँ यो समस्यामा हामी जुधिरहेका छौँ। यो एउटा प्रश्न भयो। दोस्रो चाहिँ मुख्य कुरा के हो त भन्दाखेरि नेपाल फर्चुनेटली अब अगर हामीले हाम्रो अवस्थितिलाई गर्व गर्ने हो भने हामी फर्चुनेटली दुईटा यति विशाल र ठुलो अर्थतन्त्रको बिचमा छौँ र जनसङ्ख्या यति ठुलो छ उनीहरूको होइन। हामीभन्दा माथि 1.5 अरब भइसक्यो होइन, तल पनि 1.5 अरबको छेउछेउमा छ भने 3 अरब पपुलेसन, 8 अरब टोटल विश्वको जनसङ्ख्यामा हामी 3 अरब पपुलेसन त हाम्रो छिमेकी होइन, उत्तर र दक्षिणको छिमेकी बनाएर हामी बसेका छौँ। हामीलाई तर अनफर्चुनेटली हामीले पनि चीनसँग पनि हाम्रो अब पहाड र हिमाल भए पनि चीनसँग पनि हाम्रो चाहिँ मास ट्रान्सपोर्टेसनको अथवा इजी
ट्रान्सपोर्टेसनको एक्सेस छैन र भारतसँग पनि हाम्रो के भने एकदमै नेपालसम्म आउने चाहिँ अब सजिलो र मास ट्रान्सपोर्टेसनको व्यवस्था छैन। सबै मान्छेहरूले अब हवाई यातायात अफोर्ड गर्न सक्छ भन्ने हुँदैन। अलिक कम पैसा भएका मान्छेहरू पनि कमसेकम थोरै पैसा लाग्ने तर हवाई जस्तै कम्फोर्ट भएको चाहिँ यातायात प्रयोग गर्न पाए नेपाल चाहिँ जान्थे। नेपालको धार्मिक पर्यटन हामी यताबाट तल भारततिरबाट धार्मिक पर्यटनको व्यापक हामी आउँछ नि त। हाम्रो त हिन्दू धर्म माया छ, पशुपति आउँछन्, त्यसपछि मुक्तिनाथ जानेदेखि लिएर विभिन्न छन् थुप्रै होइन, त्यो पनि छ। अरू अरू व्यापार व्यवसाय सामान्य हाम्रो चाहिँ आवत जावतको विषय त आफ्नो ठाउँमा छँदैछ। त्यो एउटा प्रश्न भयो। अनि हामीले टुरिस्ट लिएर आउने कुरा होइन, भारतबाट टुरिस्ट लिएर आउने कुरा र चीनबाट टुरिस्ट लिएर चीनको चाहिँ करोडौँ प्रत्येक वर्ष करोडौँ चाहिँ मान्छेहरू विभिन्न ठाउँमा जान्छन्। हामी कहाँ नेपाल आउनु पर्दाखेरि हवाई मार्ग भएर आउँदाखेरि युरोप पुग्ने चाहिँ फ्लाइटको टिकटको पैसा चाहिँ नेपाल आउन पुग्दैन हेर्नुहोस्। किनभने हामी कहाँ इजी छैन, फ्लाइटहरू धेरै छैनन् होइन, एक्सेस चाहिँ सजिलो छैन, अनि रेगुलर फ्लाइटहरू छैनन्। अनि मान्छे यहाँ आएर आउने भन्दा पनि बरु अन्तै जाउँ भन्ने खालको चाहिँ स्थिति छ। त्यस कारण हामीले चाहिँ अब चीनसँग पनि हामीले क्रस गरेर होइन ट्रान्स हिमालयन चाहिँ ट्रान्सपोर्टेसन र अनि रेलवे भनेको एउटा चाहिँ ल्यान्डमा भए पनि कम्फोर्ट यात्रा हो कि होइन, एकदम कम्फोर्टेबल होइन, एकदम प्लेनै जस्तो कम्फोर्ट यात्रा पनि हो। अनि फेरि मासमा प्लेनमा त 400 बढीमा 400-300 बोकेर हिँडिएला, यो त हजारौँ बोक्ने चिज हो एकपटकमा। भनिसकेपछि हामी त एकैचोटि कति मान्छे लिएर आउन सक्छौँ। अनि त्यहाँबाट यसो अब विश्व घुम्ने चाइनिज र भारतीयहरूबाट यसो अलिअलि चाहिँ त्यो चुहिएर नेपालतिर आयो भने हामीलाई त भारी भरकम हुन्छ होइन। त्यस कारणले यो दुईटा कारणले हामीलाई रेल चाहिएको र तपाईँले भनेको अर्को चिजमा हामीलाई चाहिएको छैन कि भन्ने प्रश्न। अनि यो नचाहिने कुरा चाहिँ हो कि होइन त भन्दाखेरि सर्टेन विषय जसरी अगाडि सारिएको छ त्यो नचाहिने विषय भने नेपालमा अहिलेको अवस्थामा म मेट्रो रेल जस्तो काठमाडौँमा मेट्रो रेल चलाउन सकिन्छ भने गरौँ, केही छैन। हुन्छ अध्ययनले त्यसलाई चाहिँ फिजिबल बनाउँछ, त्यो पनि हाम्रो खर्चमा भन्दा कोही इन्भेस्टमेन्ट गरेर चाहिँ होइन बुटमा गर्न आउने चाहना गर्छ भने ठिक छ, दिउँ 20 वर्ष 25 वर्ष चलाउने गरी कोही आएर चाहिँ निर्माण गर्छ, चलाउँछ 20-25 वर्ष, त्यसपछि हामीलाई हस्तान्तरण गरेर जान्छ भने मेट्रो चलाउने। हामी कहाँ यहाँ अब ट्रान्सपोर्टेसनको अब समस्या पनि छ होइन, र हामीसँग यहाँ एउटा सीमित एरियामा हाम्रो पपुलेसन पनि धेरै छ, त्यस कारणले हामीलाई त्यो ट्राफिक भोल्युम पनि पुग्छ त्यो हिसाबले। र फेरि सहरमा के हुन्छ भने रेलवे भनेको मान्छे दुनियाँमै के हो त भन्दाखेरि रेल भनेको चाहिँ पेसेन्जर ओसारेर मात्रै दुनियाँको कुनै पनि रेल चाहिँ प्रफिटमा जाँदैन, सस्टेन गर्दैन। यो एकदमै महँगो हो, यो सञ्चालन खर्च एकदम हाई हुने चिज हो यो होइन। अनि उनीहरूले के गरेछ भन्दाखेरि सिटीहरूमा अब के भन्छ लन्डनतिरको पनि तपाईँले हेर्नु भने उनीहरू के गर्छ भने रेलवे स्टेसनमा तपाईँले त मान्छे लिएर आउनुहुन्छ होइन। जस्तो तपाईँ चाहिँ कहीँ पसल खोलेर बस्नुहुन्छ नि मान्छे मेरो पसलमा आउँछ कि आउँदैन भन्ने हुन्छ नि त। त्यहाँ चाहिँ रेलले नै मान्छे बोकेर लिएर आउँछ भनेपछि मैले जहाँ मान्छे लिएर आउँछु त्यही ठाउँमा मैले चाहिँ अरू बिजनेस मैले गर्छु र त्यहाँबाट मैले पैसा उठाउँछु कि। जस्तो एयरपोर्टमा चाहिँ दुवामा के छ र होइन, तपाईँको एयरपोर्टमा संसारभरिबाट मान्छे एयरपोर्टमा ल्याउँछ, एयरपोर्टमा बिजनेस गर्ने होइन। एयरपोर्टमा 5 स्टार होटलदेखि सारा चिज छ होइन, त्यहाँ बिजनेस गर्ने, त्यहाँबाट पैसा उठाउने। फ्लाइट कतार एयरवेज तपाईँ नाफामा छ भन्ने ठान्नुहुन्छ छैन। तपाईँ हेर्नुहोस् त मान्छेलाई सामान्य हिसाबले 300-400 एयरलाइन चाहिँ वर्षमा 50वटा 40वटा फ्लाइट चाहिँ थपै गर्छ भनेपछि यो त फाइदामा होला भन्ने ठानिन्छ। तर फ्लाइट त्यो इट्सेल्फ चाहिँ पेसेन्जर बोकेर फाइदा छैन, उसले इन्डाइरेक्ट बेनिफिट हो। त्यहाँबाट गरेको व्यापार, त्यसपछि ल्याएको टुरिस्ट होइन, त्यहाँबाट लिएको बेनिफिट चाहिँ टोटल बेनिफिट धेरै छ भनिसकेपछि नेपालमा कतिको सम्भावना हो। त्यस कारणले हामीले अब जस्तो चाहिँ यो हाम्रो जनसङ्ख्याको प्याटर्न, जनसङ्ख्याको चाहिँ जति भोल्युम छ होइन, र हाम्रो अहिले ट्रान्सपोर्टेसन सेक्टरमा हामीले अहिले जति काम गरिरहेको छौँ, जस्तो भनौँ तपाईँलाई तपाईँ पहाडमा अहिले मध्य पहाडी राजमार्ग भनेर चाहिँ पूर्व पश्चिम राजमार्ग अब निर्माणाधीन छ होइन, अब काम पनि भइरहेको छ, नभएको होइन, काम पनि भइरहेछ। त्यसलाई अपग्रेड अब एकैचोटि हुँदैन, बिस्तारै हुँदै जाने कुरा भइरहेछ काम। त्यसभन्दा अलिकति तल आउने बित्तिकै मदन भण्डारी राजमार्ग, त्यो पनि मेची महाकाली 15-20 किलोमिटर तलतिर अथवा कहीँ नजिक होला कहीँ टाढा होला, त्यसैको छेउछाउमा भित्री मधेस हुँदै होइन, कहीँ तराई छोला नभए भित्री मधेस हुँदै मेची महाकाली भनेर आइसकेको छ। त्योभन्दा अलिकति 15-20 किलोमिटर तलतिर गरौँ 4 लेनदेखि 6 लेनको चाहिँ बाटो डेभलपमेन्ट भइरहेछ पूर्व पश्चिम राजमार्ग होइन। अनि त्योभन्दा अलिकति तलतिर 15-20 किलोमिटर तलतिर जानुभयो भने मेची महाकाली होला कि राजमार्ग बोर्डर साइडमा भनिसकेपछि तपाईँ हेर्नुहोस् हाम्रो यो स्टेजमा
भनेको अब सिधा सिधाको कुरा गर्ने भने 40 अर्को 30-70 किलोमिटरको स्टेजमा 1 2 3 4 4 5वटा भइसक्यो हो 4वटा भइसक्यो मेची महाकाली। अब यो पहाडबाट पहिला पहिला जस्तो पहाडबाट ताप्लेजुङबाट चाहिँ मान्छे अब काठमाडौँ आउनुपर्ने अथवा सोलुबाट मान्छे काठमाडौँ आउनुपर्ने भयो भने अब उता तराईमा झर्दैन अब किनभने ऊ माथि इन्टर हिलमै ट्रान्सपोर्ट गर्छ माथिबाटै आउँछ वैकल्पिक उपाय छ। त्योभन्दा अलिकति तल आइसकेपछि हाम्रो होइन मैले भनेको आज छ कि छैन भनेको हामीले त फोर्सी गर्नु पऱ्यो नि त। रेल चाहिँ के अब आज भन्यो भने आजै बन्छ त भन्दैन नि त, त्यो त पनि त कहिले बन्ने हो भनेपछि त्यो बेलासम्म हाम्रो यो इन्फ्रास्ट्रक्चर तयार हुन्छ नि त। भनेपछि यो सडक मार्गबाट अब त्योभन्दा अलिक के अरे यो भित्री मधेसको जनसङ्ख्या चाहिँ कसरी ट्राभल गर्ने भयो भने त भित्री मधेस मदरभण्डारी राजमार्ग हुँदै ट्राभल गर्ने भनेपछि ती मान्छे पनि तराईमा नआउने भयो। दोस्रो तेस्रो अहिले पनि झापाबाट चाहिँ कञ्चनपुर दौडेको दसैँ तिहार बाहेक झापाबाट कञ्चनपुर हिँडेको बस खन्द्रङ खाली बोकेर चाहिँ लोकल पेसेन्जर टिप्दै हिँड्नु परेको छ होइन भनिसकेपछि अहिले हाम्रो बस चलिरहेको ट्रान्सपोर्टेसन पेसेन्जर छैन मान्छे चाहिँ अब त्यसपछि तपाईँले चाहिँ रेल चलाउने पेसेन्जर चलाउने पूर्व र पश्चिम चलाउने रेल चलाउने भनेको त्यसले चाहिँ गर्ने के भनेको के त्यसले ओसार्ने के हो होइन। त्यो फेरि क्रस बोर्डर पनि होइन मेची र महाकाली भनेको छ त्यो होइन आन्तरिक भयो। अनि अब एउटा कुरा के छ भनेर भन्दाखेरि भन्नलाई के भनेको छन् भने अब यो त हाम्रो यहाँको मात्रै होइन यहाँ बनाउँदै गर्ने अनि यो त हाम्रो चाहिँ के अरे बङ्गलादेशदेखि लिएर उता जोड्ने भनेको छ होइन। अनि यता पनि अब इन्डिया हुँदै अफगानिस्तानसम्म कता कता लाने होइन पाकिस्तानसम्म लाने भन्ने यो खालको कुरा त्यो आफ्नो ठाउँमा छँदैछ होइन। त उनीहरूको इन्फ्रास्ट्रक्चर त्यो ढङ्गले उनीहरूले तयार गरिरहेछ कि छैन त्यो एउटा प्रश्न पनि हेर्न पर्यो। अनि हाम्रो लिङ्कको कुरा यो दोस्रो कुरा अब हामीसँग ट्राफिक भोल्युम के भयो भन्दाखेरि 1.5 अर्ब जनसङ्ख्या भएको उत्तरीतिरको चीनलाई मान्छे नै बोक्नलाई आवश्यक भएको रेलको डेभलपमेन्टको कुरा र भारतसँग अर्को 1.5 अर्ब चाहिँ जनसङ्ख्या भएको चाहिँ त्यहाँ रेल नभइकन अरू ट्रान्सपोर्टेसनले नधान्ने खालको स्थितिमा चाहिँ रेलवे चाहिँ मान्छे ओसार्नलाई मान्छेको यातायातको निम्ति चाहिँ उनीहरूले डेभलप गरेको रेलको कुरा यो 3 करोड जनसङ्ख्या भएको देशमा अनि त्यो पनि पहाडै भनिसकेँ मैले। अर्को कुरा पनि तपाईँलाई थाहा तराईको कुरा मैले भन्नै बिर्सेँ। त्यो तराईको लगभग आधा जनसङ्ख्या जतिको फ्लो मुभमेन्ट चाहिँ हाम्रो ट्रेन कस्तो छ भन्दाखेरि पूर्व र पश्चिम होइन उत्तर र दक्षिण छ भारत। उता बजार भारत अब उता होइन रोटी र बेटी भनेको छ अर्को होइन चेलीबेटी बिहेबारी उता उनीहरूको मुभमेन्ट बढी हुनलाई इन्टर त छोटो डिस्टेन्समा होला तर मुभमेन्ट पूर्व पश्चिम हुँदैन। ऊ पूर्व झापाबाट अब इटरीसम्म होला पूर्व पश्चिम मुभमेन्ट छ त्यहाँ चाहिँ अलिकति पहाडी बस्ती भएको भएर। तर तराईको बस्ती भनेपछि तराईको त्यत्रो इन्फ्रास्ट्रक्चर भएको ठाउँ पनि आधा बस्तीको मुभमेन्ट त उत्तर र दक्षिण छ पूर्व पश्चिम होइन भनिसकेपछि अब तपाईँ महेन्द्र हाइवेको छेउछेउमा बनाएको रेलमार्गमा अब हाइवे छँदैछ 4 लेन र 6 लेन डेभलप हुँदैछ त्यसलाई छोडेर अब रेलमार्ग भनेपछि तपाईँ मान्छे कहाँबाट लिएर आउनुहुन्छ। तपाईँ अब के 945 किलोमिटर मेची महाकाली रेल बनाउँदाखेरि तपाईँले 3 दिनमा एकचोटि आइपुग्ने रेल कुदाउनु खोजेको त होइन होला होइन। 10-15वटा रेल त कमसेकम चलाउने होला होइन। 10-15वटा रेल चलाउने भने दिनमा अनि 15वटा रेल चढ्ने मान्छे कहाँबाट लिएर आउनुहुन्छ हो। त्यस कारणले त्यो अब यो मैले यो ट्राफिकसँग रिलेटेड भएर कुरा गरेँ मैले। दोस्रो इम्पोर्टेन्ट कुरा बिर्सिनु नहुने कुरा छ अहिले तपाईँको चाहिँ मेची महाकाली रेल बनाउँदाखेरि हामीले बार के भन्दै आएको छौँ भने अब सुस्ता चाहिँ हाम्रो डुबानमा पर्यो अर्को चाहिँ तराई चाहिँ सप्तरी डुबानमा पर्यो सिरा डुबानमा पर्यो होइन। किन भन्दाखेरि भारतले चाहिँ हाम्रो सिमानाको नजिकै चाहिँ सडक बनाउने नाममा चाहिँ बाँध बनाएर चाहिँ जम्मै हाम्रो डुबाइदियो यो चाहिँ भारतसँग डायलग गरेर यो चाहिँ खोल्नुपर्छ भनेर हामी त पटक चाहिँ यो विषय उठाउँछौँ नि। तर तपाईँ हेर्नुहोस् त तपाईँ सडक बनाउने नाममा रेलवे बनाउने नाममा त्यो तराईको 30 किलोमिटरको हाम्रो प्लेन एरियामा तपाईँले बाँध बनाउन थाल्नुभयो मेची र महाकाली। तपाईँ पानी कहाँ कसरी डिस्चार्ज गर्नुहुन्छ। सामान्य अवस्थामा त बस्तीमा पस्छ खोला तपाईँ अब बाँध बनाउनु भयो तपाईँले अब्स्ट्रक्सन खडा गर्नुभयो त्यहाँ यत्रो त्यो कल्भर्ट बनाएर यो मैले त बनाएको छु 200 मिटर कल्भर्ट यस्तो गफ प्राविधिक मान्छेले नदिन्छ त्यस्तो मैले दिएको पाएको छु क्या हामीले त कल्भर्ट चाहिँ यता टन्न बनाएको छु पुलै महेन्द्र हाइवे मेचीमा अहिले के अरे पूर्व पश्चिम हाइवेमा त पुल बनाएको थियो ऊ बेलामा चलेको थियो के अरे अहिले कहाँ के भइरहेछ सारा चाहिँ बाढी पसेर
त्यस्तो भइरहेछ भनेपछि अनि बात फेरि रेलवेको फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ चाहिँ अब कहीँ माथि जानु पऱ्यो भने माथि गइहाल्ने अनि अब त्यो क्रस गरिसकेपछि फेरि तलतिर झरिहालौँ भन्ने हुँदैन। 1% 1.5% भन्दा बढ्ता ग्रेडियन्ट तल जाने माथि जाने गर्न पाइँदैन। त्यो भएपछि अनि हामी कहाँ के छ भने हरेक 3-3 किलोमिटरमा खोला आइपुग्छ हेर्नुहोस्। अनि त्यो बिचमा खोला आएन भने बाटो आइपुग्छ, फेरि मान्छेको गाउँ बस्तीको बाटो आइपुग्छ। अनि तपाईँले त्यसलाई क्रसिङ गर्नु पऱ्यो भने के हुन्छ, इम्मा अनि त्यो ओभरहेड बनाउनु पऱ्यो भने तपाईँ गेट बनाएर मेची महाकाली बनाउँदा रेल चलाउन सक्नुहुन्न। कतिवटा गेट म्यानेज गर्नुहुन्छ? रेल चाहिँ अब चाहिने कि नचाहिने त यो कुरो अलिकता त्यही त मैले तपाईँलाई यसको डिमेरिट भनिदिएँ। यो डुब्छ पहिला एउटा कुरा होइन। दोस्रो कुरा तपाईँ किन पूर्व पश्चिम गर्न चाहिँ भएन रेल, भएन पूर्व पश्चिम। अब हामीले यातायातको निम्ति तराईमा पूर्व पश्चिम हाम्रो जियोग्राफी पनि हेर्नु पऱ्यो क्या। विकाससँग हाम्रो प्रकृति कस्तो छ भन्ने कुरालाई व्यवस्था गरेर विकास भन्ने हुँदैन। हाम्रो जियोग्राफी उत्तरदेखि दक्षिणतिर छ। तपाईँ तराईमा प्लेन एरियामा जहाँ चाहिँ खेती एग्रिकल्चर हाम्रो चाहिँ एकदम खेती हुने ठाउँ भनेको छ, त्यहाँ चाहिँ जम्मै बाँधै बाँध बनाएर तपाईँ सबै डुबाउनुहुन्छ। अनि भारतले हाम्रो डुबाइदियो भनेर किन गाली गर्नुहुन्छ? आफै बनाइरहनु भएको छ। भनेपछि यो डुब्ने कुरा हो। दोस्रो कुरा तपाईँको के भन्दाखेरि हामीले चाहिँ अहिले स्ट्यान्डर्ड गेज भन्ने छ। फेरि गेजको कुरा स्ट्यान्डर्ड गेज मेची महाकाली बनाउने। स्ट्यान्डर्ड गेज बेसिकली किन बनाउने भनेर भन्दाखेरि स्ट्यान्डर्ड गेजमा हाई स्पिडमा चाहिँ चलाउनको निम्ति स्ट्यान्डर्ड गेज बनाउँदाखेरि हुन्छ। अहिलेको लेटेस्ट प्रविधि भन्ने छ होइन। तपाईँ विचार गर्नुहोस्, हाम्रो मेचीदेखि महाकालीबाट कि अब होइन, अब काँक्रेबिटाबाट छोडेको चाहिँ एकैचोटि इटरी आएर मात्रै रोक्छु, अनि इटरीबाट छोडेको चाहिँ यता के अरे वीरगन्जतिर आएर पत्लयातिर मात्रै रोक्छु, अनि त्यहाँबाट फेरि बुटोलतिर मात्रै रोक्छु भनेर रेल चलाउने हो भने कुरा अर्कै भयो। होइन भने 3-3 किलोमिटरमा चाहिँ 4 किलोमिटरमा गाउँ तपाईँको चाहिँ बस्ती आउँछ, स्टेसन आउँछ। अनि तपाईँ त्यो रेल चाहिँ 200 किलोमिटर बिस्ता तपाईँको चाहिँ यो गाडीको एक्सलेटर होइन नि त, त्यो स्पिड गरुन्जेल 3 किलोमिटर लाग्छ त्यसलाई तपाईँले 3 किलोमिटर त तपाईँलाई त्यो स्पिड अप गर्नै लाग्छ 4 किलोमिटर। अनि त्यसलाई ब्रेक लाउनु पऱ्यो, रोक्न पऱ्यो भने 4 किलोमिटर लाग्छ। यसै 4 किलोमिटर 5 मिनट लाग्छ भनेपछि तपाईँ 200 किलोमिटर पर आवर रेल चलाउने कुरा त यो त गबाडीको गफ हो। हेर्नुहोस् चल्दैन। अगर तपाईँले हाई स्पिड गरेर नो म्यान ल्यान्ड चाहिँ बनाएर चाहिँ तपाईँ दौडाउनुहुन्छ भने पनि नो म्यान। फेरि अर्को कुरा छ, तपाईँले हामी कहाँ अब कि पुरा ब्यारिकेड गर्नु पऱ्यो रेलवे, होइन भने तपाईँ हाई स्पिडमा त्यसरी चलाउनु हो। त्यो त गाई बस्ती र मान्छे तपाईँको मेचीबाट महाकाली मेची र महाकाली पुग्दाखेरि त त्यसले हजारौँ मान्छे गाई भैँसी सिधाइसक्छ चढेर। हामीले बुझ्दाखेरि यो यात्रुको लागि भन्दा पनि सामान ढुवानी गर्न चाहिँ चाहिन्छ। मेची महाकाली अहिले नेपालको आवश्यकता हुँदै होइन। कुनै पनि प्राविधिकले नेपालमा जसले चाहिँ यो डिपिआर गरे, जसले चाहिँ यो प्रोजेक्ट चाहिँ फिजिबल भनेर देखाए, ती मान्छेहरूले ल प्रुभ गरेर देखाउनु म च्यालेन्जै गर्छु। त्यो कुरो अब बुझ्छन् मान्छेले बिस्तारै, यस्तै कुराहरू छैन। अब अहिले यसैमा थप्दाखेरि रेल चाहिँ नि आएर 1 वर्ष करिब भइसक्यो, 1 वर्ष भइ नै सक्यो नआयो त्यहाँ चाहिँ त्यसै थन्केर अब कवाडीकै रूपमा रेल तयारी भएको त 1.5 वर्ष भइसक्यो। त्यही त रेलले आएर त्यहाँ बसेको त्यत्रो भइसक्यो। त्रिपाल छोपे त्योभन्दा अगाडि इन्डियामा बसेको थियो, त्यो पनि बसेकै हो, त्यो पनि बसेकै हो, त्यत्रो भइसक्यो। यो रेल पहिला खरिद गर्नलाई चाहिँ सरकारले हतार गरे हो के हो? त्यसको चाहिँ पूर्वाधारहरू, त्यसको लागि प्राविधिकहरू, सञ्चालन गर्ने कर्मचारीको व्यवस्था नगरिकन रेल किन्नु उपयुक्त थियो? एकदम ठिक प्रश्न गर्नुभएको छ। यो अब तपाईहरु कहाँ हुनुहुन्थ्यो यो अब यो विषय चाहिँ के हो त भनेर भन्दाखेरि अब म त कति 77 को असारमा 76 को असारमा हो, 13 महिनामा 76 को असारमा आएको। अनि त्यो 76 को असारमा म आउँदाखेरि लगभग 1 वर्ष अगाडि भनेको 75 को समटाइम चाहिँ यो मेरो विचारमा फेब्रुअरी मार्च 20-22 तिर, त्यो चाहिँ 1 वर्ष अगाडि नै 1 वर्ष अगाडि नै रेल चाहिँ अर्डर भएको रहेछ। किन? दुईटा कारणले त्यहाँ मिस्टेक भएको छ। एउटा चाहिँ के रहेछ भने अब हामी वास्तवमा नेपालमा पहिला चाहिँ रेल चलेको थियो भन्ने चलन भए पनि हाम्रो पुग्यो, हाम्रो व्यवस्थापनले रेल चलाएको होइन थियो। नेपाल रेलवे जनकपुर रेलवे कम्पनी जनकपुर रेलवे त थियो, तर रेल चलाउने त्यसको व्यवस्थापन गर्ने सबै मान्छे उता भारतले नै रेल दिएको, भारतले नै चाहिँ सञ्चालन गर्ने मान्छे पनि उसैले पठाइदिएको, हामीले पैसा पनि दिए होइन, उनीहरूकै अनुदानमा सबै भएको थियो। भनेपछि हामी त्यो विषयको विज्ञ छैन, कोही पनि होइन, कुनै भएन। एउटा कुरा त हाम्रो अज्ञानता, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर कुन लेभलमा छ, कति तयारी भएको छ।
अनि हामीले रेल अर्डर गरेर अब 9 महिना हुँदाखेरि हाम्रो यो रेलवे ट्र्याक इन्फ्रास्ट्रक्चर अरू पूर्वाधारहरू तयारी सक्छ कि सक्दैन, त्यसको सेड्युल चाहिँ बाट व्यवस्था गरिएछ र अनि 9 महिनामा रेल 1 वर्ष अगाडि रेल गयो, 9 महिनामा आउँछ भनिसकेपछि 9 महिनामा तयारी पनि भयो, एक्ज्याक्टली टाइममै तयारी भएको छ त्यो हैन। टाइममै तयारी भएर आइसकेपछि अनि कोभिडले त च्यापिहाल्यो, कोभिड च्यापेको थियो। त्यसपछि कोभिडले च्याप्ने मात्रै विषयले त्यहाँ रोकेको होइन। अनि त्यसपछि यता आउनुभन्दा अगाडि 4 महिना जति चाहिँ 3 महिना 4 महिना जति चाहिँ भारतको हाजीपुरमा आएर सुतिरहेको थियो त्यो दुईटा रेल। जे होस् न, अगाडि नै त्यो तयारी नभइकन चाहिँ खरिद गर्नु गल्ती नै हो सरकारको भन्न मिल्छ नि हैन र? हो, हाम्रो यो दुईटा कारणले भने मैले, एउटा हाम्रो चाहिँ अज्ञानताले, किनभने यो कति इन्फ्रास्ट्रक्चर तयार गर्न कति समय लाग्छ, फेरि के भने त्यो प्रोजेक्ट चाहिँ भारतको अनुदानमा बनेको, अनि हाम्रो इन्भल्भमेन्ट त्यहाँ केही पनि छैन। अनि उसले कुन समयमा आफ्नै ढङ्गले काम गरेछ, न समय तोकिया छ त्यसको कहिले सक्ने भनेर, न चाहिँ त्यो के छ, अनि उसले आफ्नो ढङ्गले काम गरेछ। फेरि उसले हामीले यहाँ कोअर्डिनेट गरिदिनु पर्ने विषयहरूलाई एउटा एस्टिमेट गरेर उसले चाहिँ के आफ्नो त्यो प्रोग्राम बनाएको हुन्छ, अनि उसलाई हामीले गरिदिनु पर्ने त्यो चाहिँ जति फेसिलिटेसन गर्नुपर्ने छ। अनि हाम्रो चाहिँ काम गर्ने प्याथेटिक तरिका त मलाई थाहै छ। उसले 1 महिनामा मेरो चाहिँ यो काम चाहिँ नेपाल सरकारले मलाई गरेर दिइसक्छ भनेको ठाउँमा उसले 1 वर्ष पनि झुलेर बसेको स्थिति कारणले उसको प्रोजेक्ट त्यो ढङ्गले पनि डिले भएको छ हैन, डिले भयो। गल्ती हाम्रै देखियो। अनि हाम्रै त्यो एकदम डेफिनेटली। अनि अब अलिकति ओभर एस्टिमेट, अब त्यो बेलामा हाम्रो चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो जनकपुर धनुषाकै, अब उहाँले त बच्चैदेखि रेल देखेको मान्छे, के अरे हाम्रो भौतिक रघुवीर महासेठ उहाँ हुनुहुन्थ्यो। अब उहाँले अब पहिलादेखि रेल चाहिँ अब रेल भनेको सहिले अब पाइलट साइलट यसो खोजेर लिएर पाइलट साइलट यसो खोजेर लिएर आउँला, पहिला चलिराखेको थियो, त्यो भएपछि मात्र रेल त यसै चलिहाल्छ भन्ने खालको कुरा। दुईटा कुरा फरक हो। उहाँले एउटा कुरा के गडबड थियो भन्दाखेरि, पहिलो कुरा त पहिलाको त्यो स्टिम इन्जिन र त्यो डिजल इन्जिन जस्तो रेल होइन यो हैन, यो प्रविधि नै फरकको चिज भयो, ट्र्याक नै फरक छ। अहिलेको अब हामी सबै सिग्नल सिस्टमबाट चलाइरहेको छौँ, त्यो बेलामा त्यो विषय नै थिएन हैन। सबै अहिले हाम्रो ट्र्याक चेन्ज गर्ने सारा चिजहरू कम्प्युटरमा बसेर हुन्छ, त्यो मान्छेले यसरी लिभर तान्ने जमाना गइसक्यो हैन। यो सबै चिजहरू त्यहाँ त्यो इन्फ्रास्ट्रक्चरहरू तयार भएको छ कि छैन त्यो कतिलाई उहाँले के भने सामान्य लिक देख्नु ल यो लिक त हाई क्वालिफाइड प्राविधिकहरू चाहियो। त्यो त स्किल हो नि, किनभने त्यो यो जहाजमा जसरी टेक्निकली कुनै कम्प्रोमाइज गर्न मिल्दैन, रेलमा पनि कुनै कम्प्रोमाइज गर्न मिल्दैन। त्यसकारणले यो एकदम हाइली सेन्सिटिभ चिज हो सेफ्टीको हिसाबले। त्यस्तो चिजमा सरकारले चाहिँ हचुवातालले प्रवेश गरेछ, त्यसरी नै बुझ्नु सजिलो। अनि ल्याउने कुरामा सिद्धान्त ल्याउने कुरामा त्योभन्दा अगाडि चाहिँ वास्तवमा त्यो रेल त्यहाँको बनाएको संरचना मैले हेर्दाखेरि कस्तो देख्छु भने वास्तवमा त्यो संरचना हाम्रो रेल चलाउने गरी बनाएकै छैन त्यहाँ। त्यही त हचुवातालले सरकार छिरेको ठाउँमा तपाईँ प्रवेश गर्नुभयो। अब किन त्यत्रो आँट गर्नुभयो कि अब यस्तो ताल छ देख्नु भएको थियो होला, हामीले नबुझ्यौँ, तपाईँ त त्यो सम्बन्धी बुझेका मान्छेले बुझ्नु भएको थियो होला, के गर्छु भनेर तपाईँ छिर्नु के कति गर्नु। यस्तो भयो। अब यस्तो भयो के भन्दाखेरि म नियुक्ति लिनुभन्दा अगाडि 4 महिना अगाडि रेल आएर बसिसकेको थियो हाजीपुरमा हैन, तयार भएको रेल। अब त्यो मैले अर्डर गरेको पनि अनि म आइसकेपछि अब त्यो रेल यता ल्याउने कि नल्याउने भन्ने खालको धेरै बहस भयो क्या मन्त्रालय हाम्रो मन्त्रालय लेभलमै धेरै पटक बहस भयो, ल्याउने कि नल्याउने। एक त कोभिड छ, ल्याए पनि चलाउन सकिँदैन। दोस्रो कुरा हाम्रो कर्मचारी व्यवस्थापन भएको छैन भन्यो भने अब अरू उच्च प्राविधिक जनशक्ति झन् हामीसँग छँदै छैन, त्यो कसरी व्यवस्था त्यसको पनि व्यवस्थापन भएको छैन। अनि क्रस बोर्डर रेल चलाउनलाई भारतसँग छुट्टै एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, त्यो एसओपी पनि फाइनल भएको छैन, त्यसको सुरुवातै गरेको छैन भनिसकेपछि यावत अनि त्यसको निम्ति बजेट कहाँ छ, त्यो बजेटको पनि ठेगान छैन हैन, कार्यालय कता हो त्यो पनि छैन। अनि त्यसपछि अब त्यो क्याबिनेटले निर्णय गर्छ, यो त के अरे रेलवे कम्पनी फङ्सनमा नहुँदाखेरि क्याबिनेटले निर्णय नै गरेको मैले पढेको थिएँ कि अब यो सञ्चालनको चाहिँ रेल विभागले चाहिँ सञ्चालन गर्ने छ भनेर त्यो बेलामा गरेको थियो, जुन बेलामा फङ्सन थिएन। अनि अब मलाई नियुक्ति गरेर आइसकेपछि होइन अब रेलवेको त डेडिकेटेड मान्छे चाहिन्छ, यसरी हुँदैन भनिसकेपछि अनि त्यसपछि अब महाप्रबन्धक नियुक्ति गर्ने खालको कुरा भए रहेछ। अनि त्यो भएपछि अब अचानक चाहिँ मलाई त्यो खालको प्रस्ताव आयो। अब मैले भन्नु म चाहिँ त बुझेको भने अब मलाई त त्यहाँ त्यो इन्फ्रास्ट्रक्चर कहाँ के छ भन्ने कुरा पनि नियुक्तिभन्दा अगाडि मैले त्यो जान्ने कुरा पनि भएन, त्यो भित्र नछिरिकन थाहा हुँदैन होइन, कहाँ के भइरहेछ, रेल पनि कता छ के छ मलाई के थाहा भएर ल तिमी त जिएम भएर चाहिँ अब यो काम गर्ने अब म अब एउटा के व्यवस्थापक भएको मान्छे हिसाबले
अब व्यवस्थापनमा काम गरेको मान्छेले अब त्यहाँ त मैले त व्यवस्थापन मैले आफैले रेल चलाउनु त होइन होइन व्यवस्थापन गर्ने कुरा हो त्यसैले यसलाई व्यवस्थापन गरिहाल्छ भन्ने सरकारलाई त्यो विश्वास भएर मलाई चाहिँ ल्याउनु भएको होला पक्कै पनि अनि म आइसकेपछि अब रेल ल्याउने कि नल्याउने भनेर भनिसकेपछि अब कोभिड सोभिड जेसुकै होस् रेल ल्याएर चलाउन सकिँदैन भने पनि कमसेकम रेल चाहिँ भारतको त्यो उसमा भारतीय भूमिमा त्यहाँ चाहिँ थन्काएर यसरी राख्न चाहिँ राख्दैन किनभने त्यो सेक्युरिटी कसले गर्ने होइन त्यसपछि त्यसलाई अपकिपिङ गरिरहनुपर्छ बिचबिचमा फेरि अब त्यो अनावश्यक खर्च त धेरै आउने अनि उनीहरूले त्यो महिनाको 18 लाख रुपियाँ क्लेम गरिरहेको थियो त्यहाँ चाहिँ राखे बापत अनि यसरी पैसा त्यसरी खर्च गर्ने आइडियली यो त ठिक भएन बरु हाम्रो चाहिँ बोर्डरमा चाहिँ बिओपी छ होइन बिओपी हाम्रो आफ्नो सशस्त्र प्रहरीको चाहिँ सुरक्षामा हाम्रो सुरक्षामा राखे त हामी बढी कन्फिडेन्ट हुन्छौँ नि त त्यस कारणले रेल ल्याउने आफ्नो सुरक्षामा राख्ने भनेर चाहिँ मैले अब त्यो हिसाबले अनि हो अनि मैले नभए त यहाँ अब फेरि मिडियाले अब यो रेल ल्याएर चाहिँ यो देखाउन मात्रै ल्याएको थन्काएर राखेको के भने यसरी हल्ला होला हुन्छ त्यो बेला त्यो पहिल्यै थाहा थियो पहिल्यै त्यो छलफल भएको हो यो हल्ला हुन्छ भन्छन् भने पहिल्यै छलफल भएको थियो नल्याउने कि भन्ने नल्याए पनि आखिरी त राज्यले त फाइदा र व्यवसाय केही भएन अब मिडियाले कराउँछन् गर्छन् भनेर नल्याउने भन्ने नबुझिकन भन्दा त देखाउन ल्याए जस्तो भयो तर कुरा त त्यस्तो रहेछ कुरा त्यो हो कारण त्यो अनि त्यसपछि मैले चाहिँ होइन यो चाहिँ लिएर आउनुपर्छ लिएर आएपछि सबै मान्छेलाई प्रेसर बढ्छ मैले आफैले भनेको किनभने ल्याइसकेपछि मलाई मात्रै होइन मसँग रिलेटेड सब अर्थ मन्त्रालय प्रेसर बढ्ला मेरै भौतिक मन्त्रालय प्रेसर बढ्ला त्यो अरू एसोसिएट उसलाई प्रेसर बढ्ला इन्डियालाई पनि दुई पक्षीय त हाम्रो यसरी फाइनल गर्नलाई दुई पक्षीय के अरे एग्रिमेन्ट गर्नलाई उसलाई पनि प्रेसर बढ्छ होइन इभन चाहिँ सिङ्गो सरकारलाई प्रेसर बढ्छ त्यसले प्रेसर बढाउनु त राम्रै कुरा हो किन नल्याउने छिटै चल्छ नभए त उता थन्केर आएछ यहाँ कसैले वास्तै गर्दैनन् भनेपछि त्यो त उतै कुहिन्छ त्यसले अब फेरि जसले सप्लाई गर्यो उसलाई त तपाईँले पैसा दिनु पऱ्यो नि त क्लियरेन्स गर्नु परेन अनि तपाईँ रेल नेपालमा नभित्राइकन अनि भन्सार नतिरिकन त उसलाई पैसा दिएर अनि तपाईँ कसरी पैसा दिन मिल्छ तपाईँले अर्थ मन्त्रालयले पैसा दिन्छ त्यसरी रुटी चलाएर यतिसम्म गर्नु त अहिले हामीले बुझ्दा ठिकै गर्नुभएछ भन्ने अरूले जे भने पनि होइन ठिकै गर्नुभएछ तर त्यतिखेरै पनि त तपाईँ आफू पदमा रहँदै पोहोर साल चाहिँ कहिले 2-3 महिना अगाडि माघभन्दा 2-3 महिना अगाडितिरै तपाईँले अब माघमा चाहिँ चल्यो रेल भन्नुभएको थियो तपाईँ पदमै हुनुहुन्थ्यो यहाँको सिचुएसन पनि जम्मै थाहा थियो त्यहाँको भद्रगोल त यसै पहिले बुझिहाल्नु छिर्ने बित्तिकै माघमा रेल किन आएन हो अब यो विषय के भयो भन्दाखेरि कतिपय चिजहरू हाम्रो कस्तो थियो भनेर भन्दाखेरि कर्मचारी व्यवस्थापनको कुरा अब मेजर चाहिँ हाम्रो दक्ष जनशक्ति व्यवस्थापन कसरी गर्ने भनेको अब विदेशी जनशक्ति कसरी लिने चाहिने नै भयो त हामीसँग त छैन त पाइलट त होइन अब त्यो हाई स्किल जनशक्ति त हामीले चाहेर पनि लोकसेवालाई देऊ भनेर भन्ने पनि दिन सक्ने स्थिति छैन नि त भनेपछि हामीले विदेशी त लिनै पर्थ्यो क्याबिनेटले निर्णय गरेको थियो विदेशी भनेको सबै विदेशी किन लिने अब हाम्रो यहाँ नेपाली कर्मचारीलाई प्राविधिकलाई अथवा नन प्राविधिकलाई यसो अलिअलि ओरिएन्टेसन गरेर सामान्य तालिम दिएर गर्न सक्ने कुरामा विदेशीलाई ठुलो रकम हामीले किन तिर्ने होइन त्यस कारणले एकदमै कति चाहिँ सबभन्दा कम कर्मचारी चाहिँ कुन क्याटेगोरीको चाहिँ विदेशी लिनु नभई नहुने छ ती कर्मचारी मात्रै विदेशीले भने धेरै एक्सर्साइज भएर हामीले 226 जना 226 र अनि 26 गर्दा 252 कर्मचारी मध्ये 26 जना मात्रै हामीले भारतीय लिने भनेर चाहिँ अनि बाँकी सबै नेपाली लिने भनेर चाहिँ त्यसो 26 जना मात्रै एकदम नभई भएन फेज आउट गर्दै जाने भने अनि 26 जना उताबाट लिने भने त्यो त निर्णय भयो तर अब सञ्चालन गर्ने मान्छे मात्रै लिएर आएर भएन रेल मर्मत कहाँ गर्ने रेल मर्मत कहाँ लगेर गर्ने त्यो त 10 दिनमा सर्भिसिङमा लानुपर्छ हैन 10 दिनमा सर्भिसिङमा लानुपर्छ फेरि रेल हैन त्यो जम्मै हिसाब गरेर तपाईले मागदेखि चल्छ भन्दिनु भयो होइन हिसाब म आउँदैछु त्यहाँ अब यो सबै हिसाब गरेर अनि त्यसपछि मलाई अब मुख्य कुरा त भारतीय लिनलाई पनि एक खालको अब भारतसँग डाइलेक्ट गरेर जिटिजी जाने कि के गर्ने कि भन्ने त्यो विषय आफ्नो ठाउँमा छँदै थियो त्यसलाई एफआर तर अब कर्मचारीले कर्मचारी नै नियुक्ति गर्ने भन्ने कुरा त बडा भारी भरकम कुरा रहेछ कि यो त्यसै त अब लोकसेवा बनायो होइन नि त यो त धेरै चाहिँ अहिले मन्त्रालय अब लोकसेवा गुहारेर के हुन्छ भने पहिला तपाईले रेलसँग सम्बन्धित भनेर भनिसकेपछि तपाईले लोकसेवाको प्रक्रियाबाट आउँदाखेरि त यो मान्छेले यति तालिम लिएको छ कि छैन के छ भनेर तपाईँ भन्नु न त्यो कोर्स त्यो त त्यही कोर्स रेल सम्बन्धी पढेको कोर्स पढेर जाँच दिनु पर्यो नि त त्यही हुनु पर्यो पहिला त उसलाई म तँलाई जाँच लिन्छु भनेर कसैलाई भन्यो भने अनि मैले के पढ्नुपर्छ के विषयमा भनेर त भन्नु पर्यो नि त उसलाई त होइन भनेपछि अब त्यो प्रक्रियामा जाने भने त लोकसेवाले अर्को 5 वर्ष मलाई दिँदैन कर्मचारी अनि तपाईले लोकसेवालाई नै टेक ओभर गरिदिनु लोकसेवालाई टेक ओभर गरे होइन
सरकारले के गर्ने भने अब स्थायी कर्मचारी लिने सम्भावना छैन, अर्को निकायले स्थायी कर्मचारी लिन सक्दैन, किनभने हाम्रो त संवैधानिक निकाय छ लोकसेवा आयोगको, संविधानले उसलाई अधिकार दिएको छ। भनेपछि हामीसँग करारमा मात्रै गर्न सक्ने कुरा भयो। अनि नेपाल सरकारले करारमा नियुक्ति गर्ने भनेर स्वीकृति दिएको छ। अनि करार भनिसकेपछि अब मैले त्यही अनुसार चाहिँ करार भए पनि त प्रतिस्पर्धाबाट गराउनु पर्यो। अब जसलाई मलाई त्यसैलाई टिपेर ल्याउने कुरा त भएन, चलाउनु छ, किनभने मलाई त काम गर्ने मान्छे चाहियो नि त भनिसकेपछि। अनि मैले चाहिँ अब त्यो कोभिडको बेलामा मान्छे फिजिकली एप्लिकेसन आउने समय पनि थिएन, रातारात बसेर चाहिँ अनलाइन त्यो अनलाइन पोर्टल बनाएर एप्लिकेसन बनाएर त्यसपछि अनि विज्ञापन गऱ्यौँ। विज्ञापन गरेर मैले असोजमा विज्ञापन रेल आएकै लगत्तै विज्ञापन भएको। बाँकी तयारी त मलाई, म त भोलिपल्टदेखि फाइल बोकेर अर्थ मन्त्रालयमा पैसा कहाँ छ भन्दै हिँडेको। अनि कर्मचारी स्वीकृत भयो, कर्मचारीको तलब भत्ता स्वीकृत गर्नु पऱ्यो अर्थ मन्त्रालयबाट, त्यसको निम्ति दौडेको। त्यसको निम्ति यति धेरै गाह्रो भयो त्यहाँको प्रशासनिक। अब अझ विदेशीको कर्मचारीको त लाख लाख तलब भनेर भने बाबरे बाब लाख लाख तलब, भेट यस्तो कहाँ हुन्छ, कहाँबाट बेस बनाएको, यस्तो हुँदैन। हामी त 40,000 50,000 यहाँ चाहिँ सहसचिवले खाने, अनि कहाँको पाइलटले चाहिँ 1.5 लाख 2 लाख चाहिँ पाइलटले त्यो रेल चलाउने मान्छेले खाने। यस्तो कहाँ हुन्छ भने त्यही झगडा हुन्छ। हेर्नुहोस्, पढ्दै मान्दै नमान्ने, बल्ल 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 स्वीकृत गरेर त्यहाँबाट लिएर गएर अनि विज्ञापन रेल त ल्याइयो होइन, त्यो उसमा भनिहालेँ मैले। त्यसपछि मैले विज्ञापन गरेँ करारमा लिने भनेर। अनि विज्ञापन गरेको समय पनि सकियो, कति समय दिएको थियो, समय पनि सकियो। अनि त्यसपछि अब हामी मूल्याङ्कनको चरणमा स्क्रिनिङ गर्ने, मूल्याङ्कनको चरणमा जाने भने फेरि मूल्याङ्कन रेलवेले मात्रै गर्ने, त्यहाँ लोकसेवा आयोगको एकजना प्रतिनिधि, त्यसपछि अब विभिन्न मन्त्रालयको, अर्थ मन्त्रालयको प्रतिनिधि, सामान्यको प्रतिनिधि, कुट्ने नगरे, अनि रेल विभाग यी सबैको प्रतिनिधि राखेर अनि त्यसलाई भर्ना समिति भन्ने थियो। त्यो हाम्रो जो प्रोटोकलले आधारै बनाएको थियौँ क्या। भर्ना कसरी गऱ्यौँ भने हाम्रो सञ्चालक समितिले पास गरेर, मन्त्रालयले पास गरेर दिएको त भर्ना चाहिँ क्राइटेरिया थियो। अनि त्यो भित्रबाट चाहिँ लिने भनेर जब हामी प्रक्रियामा सुरु गर्न थाल्यौँ, लोकसेवाले चाहिँ होइन यसरी चाहिँ किन चाहिँ कर्मचारी लिएको, तिमीले चाहिँ यो नियमित प्रक्रियाबाट विनियमले पास गरेर नियमित प्रक्रियाबाट चाहिँ लिएर आउनुपर्छ भनेर भन्यो। विज्ञापन गराउन्जेलसम्म केही भन्दै भनेन, कमसेकम चाहिँ विज्ञापन बिचमा रोक्नु पाएको भए नि हुन्थ्यो। सारा मान्छे 32,000 मान्छेको चाहिँ एप्लिकेसन लिएर कसैले 400 तिरे 300 तिरे पद अनुसार चाहिँ पैसा तिरेको छ होइन। अनि हठात चाहिँ रोकिदिनु भयो उहाँहरूले होइन। यो चाहिँ रोकेर त मैले यहाँबाट नियत प्रक्रिया, हामीले चाहिँ तपाईँको प्रतिनिधि पठाइदिउँ न, हामी चाहिँ करारमा लिँदैछौँ कर्मचारी, हामी करारमा हाम्रो प्रतिनिधि जान मिल्दैन भने आउँदैन भनेर भन्दै आफ्नो प्रतिनिधि नपठाउने, अनि हामीलाई चाहिँ मन परिगर्न लागि भनेर भन्यो। केपी ओलीले चाहिँ उ गरेर आफ्नो कार्यकर्ता भर्न लागेको पो भनेको थियो त होइन। यो होइन, यो त भन्दै नै भयो होइन। अब त्यसो तपाईँ त बडो चाहिँ दुईतिरबाटै च्यापिनु, दुईतिरबाट च्याप्यो त। मैले भने न भर्ना कसरी गर्ने, त्यहाँ 5वटा मन्त्रालय, 4वटा 5वटा मन्त्रालयको प्रतिनिधि राखेर लोकसेवाको पनि समेत भर्ना समिति अलिअलि त पर्नुभयो कि उताको दबाबमा यस्तो यस्तो गर है अलिअलि भनेर चाहिँ तपाईँलाई आयो कि आएन प्रधानमन्त्री? होइन, अब त्यस्तो प्रधानमन्त्री र मेरो मन्त्रालयको मन्त्री, तात्कालीन मन्त्री र सचिव, उहाँहरूले कुनै दिन पनि यो फल्ना मान्छेलाई यहाँ तैँले यसको मान्छेको त्यहाँ लगेर यसो गर भनेर कहिले एक दिन पनि भन्नु भएन मलाई। त्यो मैले यो फेरि उहाँहरूलाई चाहिँ यो किन बाहिर यस्तो कुरा खोल्नु भनेर नभनेको होइन, मैले साँच्चै एक दिन पनि भन्नु भएन। त्यसो भएदेखि त्यसरी चाहिँ जताभावी मान्छे हाल्यो, कार्यकर्ता भर्यो भनेर कुन चाहिँ प्राणीहरूले यो भन्यो होला हल्ला गरा? लोकसेवाको तपाईँलाई म टुङ्ग्याइदिन्छु सर्टली, अनि म त्यो बाटोमा लोकसेवाले त्यसरी गरिसकेपछि हामीले 3-4 चरणमा उहाँहरूसँग गएर छलफल गऱ्यौँ। हाम्रो चाहिँ बाध्यता यो हो, किनभने तपाईँहरूले अहिले तुरुन्तै हामीलाई दिनुहोस्, रेल आएर बसिसकेको छ, तत्कालै चलाउनु पर्ने छ होइन। अब त्यसमाथि पनि यो हामीलाई चाहिएको स्किल प्राविधिक तपाईँ दिनै सक्नुहुन्न, स्थायी पदपूर्ति हुँदै हुँदैन, जसरी पनि मैले 26 जना त विदेशी ल्याउनै पर्छ भनेपछि तपाईँले यताबाट दिने पनि रेलवेको हाम्रो पाठ्यक्रम बनाएको छैन। यो सारा चिज गर्दाखेरि जाँच लिने यो प्रक्रियामा त यो त लामो प्रक्रियामा जान्छ, अनि हामी यहाँ पढाइ पनि हुँदैन होइन, अब कलेजमा छैन भनिसकेपछि यो हाम्रो चाहिँ त्यो जुन चाहिँ क्राइटेरिया भनेको शिक्षाको स्तर के हुनुपर्छ, के कुन विषयमा पढाइ हुनुपर्छ भनेर जुन हाम्रो दरबन्दी स्वीकृत भएको छ, त्यो लेखिया छ, त्यो अनुसारको त यहाँ त मान्छे त कोही पनि पाइँदैन। लोकसेवाले जे भनेको छ त्यो सम्भवै छैन, अहिले तत्कालै सम्भवै छैन। त्यसकारण तपाईँले कर्मचारी भर्ना मैले कर्मचारी भर्ना, तर अब त्यो मलाई त्यसरी यतातिर चिठी पठाउने, तर त्योभन्दा अगाडि नै त्यो एप्लिकेसनको टाइम हुँदैखेरि चाहिँ अब तराईतिर चाहिँ हल्ला फिजिसकेको थियो, यो क्यान्सल हुन्छ भनेर हल्ला फिजिसकेको छु। म अब एक खाले आरोप त नभनौँ, तर मेरो असन्तुष्टि म अहिले पनि म प्रष्ट भन्छु। तात्कालीन लोकसेवा आयोगको सदस्य र इभन अब अध्यक्ष लगायतले राजनीति गर्नुभयो त्यहाँ।
राजनीति के गर्नुभयो भन्दाखेरि यो रेल चल्ने कुरालाई फ्यासिलिटेट जस्तो करारमा कर्मचारी भनेको किन यो व्यवस्था भयो भनेर भन्दाखेरि स्थायी पदपूर्ति गर्न सकिँदैन किनभने लामो समय चाहिएको अवस्थाको लागि भनेर गरेको। लामो समयलाई हामीलाई चाहिने होइन स्थायी रूपमा चाहिने होइन एउटा सर्टेन काम विशेषको निम्ति एउटा पिरियडको निम्ति चाहिने भएर सरकारले चाहिँ त्यो करारमा नियुक्ति गर्न सक्छ विभिन्न प्रक्रियाबाट उसले जेनेरेट गरेको प्रक्रियाबाट भनेर करार बनाएको हो नि त भनेपछि ऊ त स्थायीबाट पदपूर्ति भयो भने त त्यो त स्वत बाहिर जानुपर्ने कुरा हो नि त होइन त्यसले त्यो विषय बुझ्दा बुझ्दै पनि हाम्रो बाध्यता बुझ्दा बुझ्दै पनि उहाँहरूले त्यो विषयमा चुइक्क नबोलिकन अनि उहाँहरू स्थायी कर्मचारी दिन सक्नुहुन्न अनि मैले करारमा कर्मचारी भर्ना गर्छु भन्दाखेरि करारमा कर्मचारी भर्ना गर्न पाइँदैन त्यहाँ लोकसेवा भित्रका पात्रहरूले पनि इन्टेन्सनली तपाईँलाई असहयोग गरे होइन दुईटा अब त्यहाँ 5 जना मध्ये मैले त्यहाँ पछि थाहा पाउँदाखेरि 5 जना मध्ये 3 जना चाहिँ काङ्ग्रेसबाट सिफारिस भएको हुनुहुँदो रहेछ होइन 2 जना चाहिँ तराईकै हुनुहुँदो रहेछ होइन अनि अब उहाँहरूलाई पनि लाग्यो होला यो त केपी ओलीको भन्ने लाग्यो होला होइन अब यो अर्को खालको लोकप्रियता गर्नु यसलाई त अल्झाएर राखिदिउँ कि अरूहरूले पनि यो रेल भनेको बेकारको कुरा भनेर विरोध गरिराखेकै थिए त्यही माहौलमा उहाँहरू पनि छिर्नुभयो अनि त्यस्तो अनि त्यो अड्काइदिने बाहना पाइसकेपछि उहाँहरूले त्यसलाई जसरी पनि अड्काउने बाटोमा जानुभयो अनि मैले अब यो टार्गेट गरेर तपाईँले भन्नु भने किन सार्नुहुन्छ डेट यसरी सर्यो यो भनेर म एउटा टार्गेट बनाएर यसरी म लिएर जान्छु भने फेरि मेरो आफ्नो खुसीले होइन नि त म सरकारसँग स्वीकृति लिएर त्यो बाटो तय गरेको हो नि त मन्त्रालय सरकारसँग स्वीकृति त्यतिखेर मागमा नहुनु कारण चाहिँ यसो भयो अब त्यो प्रक्रिया नै डिरेल भयो अब मैले मुद्दा हालिदिन्थेँ वास्तवमा लोकसेवा आयोगको विरुद्धमा म सर्वोच्चमा मुद्दा हालिदिन्थेँ मैले त्यो बेलामा तर मैले के भने अब यो काम गर्ने चाहिँ यो भित्रै सिस्टममा काम गर्छ किन दुईटा चाहिँ राज्यको निकायमा कन्फ्रन्टेसन चाहिँ त खडा गर्ने भनेर मैले चाहिँ ल ठिकै छ अब म वैकल्पिक हेरौँ त कति सम्भव हुँदो रहेछ त्यसपछि गर्ने कि अब मसँग अर्को कुनै विकल्प छैन हेर्नुहोस् होइन कर्मचारी ल्याउने विकल्प छैन अब मसँग त्यसपछि अब होइन अब नेपाल सरकारमै भएको निजामतीबाट फाजिल कर्मचारी कतै छन् कि खोजौँ नि त त्यहाँ तिनलाई पनि यसो जता भए पनि यसो तालिम दिएर के काम त चलाउन सकिन्छ भने त्यसपछि सारा सामान्य के भन्छ हाम्रो सङ्घीय मामला खोज्यो अनि 2 महिना 3 महिना लाग्यो त्यो होइन त्यो कहाँ के छन् भनेर सबै डाटा कलेक्सन गर्नलाई अनि खोज्दा सबभन्दा धेरै चाहिँ त्यो सडक बिहाको हेभी इक्विपमेन्ट डिभिजनमा हुने रहेछ त्यो काम नगरी बस्ने घामदाबरी थाल्ने अनि त्यो आरन चलाउने यस्ता टाइपका होइन पुरानो सिस्टममा गरेका बुढा भइसकेका अब रिटायर हुने बेला भएका कोही त थाकेर बसेका मान्छेहरू जति अनि ती मान्छेहरू त्यहाँ मान्छेहरूको भेटियो अलिअलि 40-45 जना चाहिँ ल आउने छन् भनेर अनि त्यो स्क्रिनिङ गरेर यसो हेरेको अब यसो अब त्यो कहीँ कोही छेक छँदै मिल्दैन कामको नेचरको हिसाबले त्यही पनि हेरौँ नि त के रहेछ बिरेछ अब अरू त उपाय छैन 40-45 जना तर मलाई 40-45 जनाले त हुँदैन मलाई चाहिएको त 200 जना हो 200 जना अनि बाँकी के गर्ने भन्दाखेरि त अरू उपाय छैन भनिसकेपछि अब बाँकी भनेपछि होइन अब त्यताबाट त्यति आउँछन् भने अब अर्को चाहिँ 122 जना जति न्यूनतम चाहिँ ज्यालादारीमा अब ज्यालैदारीमा राख्न त लोकसेवाले फेरि नगर्ला ज्यालादारी भन्दा काम गरेर दिन पैसा दिने हो या आइज काम गर भन्ने जान्छ उ गर्छ अब ज्यालादारीमा भए पनि नियुक्ति त गर्नु पर्यो अनि यत्रो सङ्ख्यामा ज्यालादारी त म त मेरो रिक्समा त म गर्दिनँ किनभने तँलाई कसले दियो अथोरिटी भन्ला मैले फेरि अनि सञ्चालक समितिमा पास गरेर मन्त्री परिषदबाट ज्यालादारी काम लगाउनलाई मन्त्री परिषदबाट स्वीकृत गराएको छ तपाईँ हेर्नुहोस् मन्त्रीबाट स्वीकृत गरेर अनि त्यसपछि मैले ज्यालादारी फेरि कस्तो मान्छे खोज्न थालेँ मैले भन्दाखेरि पहिला त रेल थियो नि त पहिलाको रेलमा पनि आखिर त्यो ट्र्याकमा यसो अलिअलि बुझेका त छ नि त त्यसलाई अलिकति बढ्ता गरे भने छिटो बुझ्छन् जे होस् तपाईले पुरै चाहिँ त्यसलाई सक्सेस गरौँ भन्ने तिरबाट त्यो भडबाट अनि ती मान्छेहरू कहाँ छन् त सबै रिटायर भएका मान्छे कहाँ छन् त ती मान्छे भने त्यसको डाटा सङ्कलन गर्न थालेँ मैले त्यही त अब यसलाई अलिकति सर्टकटमा भन्नुपर्दा त्यसरी भए पनि तपाईले त्यो चाहिँ अब्स्ट्याकल्सलाई चिरेर त्यहाँ पुग्नुभयो हो अनि त्यसपछि हो अनि निजामतीबाट आएको कर्मचारी हेरेको अब 45 जनामा त्यसपछि पनि तपाईले चाहिँ अब त रेल बुढिहाल्छ यो मन्त्री नभएर मात्रै विभागीय मन्त्री नभएर अड्क्यो भन्नु भएको छ पछि फेरि हो यहाँ के भयो अब विभागीय मन्त्री आयो भने भोलिबाट बुढ्ला एकचोटि अब म तपाईँले भनेको कुरा ठ्याक्कै भनिदिन्छु यस मैले त्यसपछि कर्मचारी अब व्यवस्थापन गरेँ त्यसरी जेनो तेनो तानतुन गरेर अनि भारतसँगको एग्रिमेन्टमा अर्को समस्या थियो तपाईँको भारतसँग एग्रिमेन्ट गर्ने अब हामीले भारत कूटनीतिक माध्यमबाट भारतलाई उ गऱ्यौँ तिम्रो चाहिँ देशमा रेल सञ्चालन गर्ने के छ हामीलाई यसरी चाहिँ चाहियो लिस्ट देऊ हामीलाई भनेपछि उहाँले 3टाको नाम दिनुभयो रेलसँग सम्बन्धित 3टा चाहिँ कम्पनीको नाम दिनुभयो सरकारी कम्पनी 3टा कम्पनीको नाम दिँदाखेरि उहाँहरूको एउटा कम्पनी रेलवे सम्बन्धी कन्सल्टेन्सी मात्रै गर्ने अर्को कम्पनी रेलवे सम्बन्धी कन्स्ट्रक्सनको काम मात्रै गर्ने जुन चाहिँ अहिले इर्कोनले जुन जनकपुरवाला बनाइरहेको छ अनि अर्को चाहिँ रेल सञ्चालनसँग कोन रेलवे भन्ने चाहिँ रेल सञ्चालन नै गर्ने
होइन, म्यान पावर पनि भएको, रेलै सञ्चालन गर्ने भारतमा। त्यो त पुरा भनेपछि कम्पनी। त्यो 3टा मध्ये 3टा दिएकोमा 2टा हामीलाई कामै लागेन, एउटा मात्रै काम लाग्यो। ए, अब त्यही कोनकोट रेलवे मात्रै काम लाग्यो। अब कोनकोट एउटालाई मात्रै मैले लगेर ल होइन आऊ तिमी चाहिँ गरिदिन्छु भन्यो भने हाम्रो हाम्रो आर्थिक के अरे खरिदेनले दिँदैन। हेर्नुहोस् कसरी किन्ने। अब म आफै ट्यापमा परेँ, कसैले निर्णय गरिदिनु गर भनेर एउटा लेभलबाट मभन्दा माथि कसैले गर्न मान्दैन। हेर्नुहोस् यो त हामीसँग अथोरिटी नै छैन भन्छ। अब अनि के गर्ने त भन्दाखेरि अनि होइन अब त्यसरी हुँदैन भने अब यो G2G गर्ने, सरकार टु सरकार गर्ने भनेर चाहिँ मन्त्री परिषदले स्वीकृति दिनुपर्छ भने मन्त्री परिषदमा लाने भन्ने खालको कुरा गरे। अनि मन्त्री परिषदमा लाने कुरा गर्दाखेरि कहाँ हुन्छ यो फल्ना कम्पनीलाई दिने उ गर्ने। 3 महिना त्यो प्रक्रिया 3 महिना झुले प्रधानमन्त्रीको कार्य हाम्रो चाहिँ मन्त्री परिषदमा लाने फाइल चाहिँ तयार गर्ने ठाउँमा विधेयक के भन्छ समिति के हुन्छ त्यहाँ 3 महिना चाहिँ अल्झियो मुख्य सचिवज्यूको कार्यालयमा। 3 महिना अल्झिएर त्यो उहाँ चाहिँ अब यो खरिद गर्ने कुरा कहाँ क्याबिनेटमा लिएर जाने हो, तपाईँहरू आफू गर्ने हो, सबैलाई अधिकार दिएकै छ, बापत कसरी गर्ने। G2G नगरिकन G2G सैद्धान्तिक कमसेकम त्यो भारतको एउटा मात्रै कम्पनी आछ, त्यो कम्पनीलाई त्यो फल्ना कम्पनीलाई G2G मार्फतबाट गरिदिने भनेर चाहिँ कमसेकम त्यति एउटा चाहिँ निर्णय गरिदियो भने म गरिदिन्छु भनेको हो। कम्पनी तोकेर कहाँ हामीले गर्न मिल्छ भने बाबु मैले खोजेर गरेर लिएर आएको होइन, त्यो त नेपाल सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग गरेर फेरि भारत सरकारको सरकारी कम्पनी हो त्यो भनिसकेपछि अनि त्यो चाहिँ सिधै गऱ्यो भने गर्नै नमानेर त्यो नाम त्यो त लेख्दैन खालि के अरे G2G माध्यमबाट गर्नलाई चाहिँ सैद्धान्तिक स्वीकृति दिइने छ भनेर एउटा चाहिँ आयो। अब सैद्धान्तिक स्वीकृति दिने भनेको चाहिँ अब मैले सैद्धान्तिक भनेको के हो, अब अरू प्रक्रियामा पुगेन भने त मलाई पो समाउने होला। सैद्धान्तिक न भनेको छ। अब त्योभन्दा माथिल्लो निकाय कसले गरिदिन्छ भने न सञ्चालक समितिले त आँट गर्छ न चाहिँ मन्त्रालयले आँट गर्छ भनिसकेपछि अब गर्ने के त अब मैले चाहिँ आँट गर्ने त्यसो भए भनिसकेपछि त अनि के भयो भने अब ल ठिकै छ सैद्धान्तिक स्वीकृति नै भयो भने अब त्यति भयो भने भोलि चाहिँ मलाई अब यो नेपालमा रेल चलाए बापत जेलैमा गएर बस्नुपर्छ भने नि बस्छु भनेर ठोक्दिएँ मैले होइन। अच्छा त्यस्तो साहसी निर्णय र क्विक डिसिजन गर्ने मान्छे पनि चाहिन्छ त्यो खालको हैन। अब विधि भन्दा म अब मेरो इल मोटिभ के छैन, मैले सरकारदेखि सरकारको बीचमा अब चाहिँ चल्छ। अब के अब सुन्नु अनि त्यसपछि त्यो उताको पाटो एग्रिमेन्ट सकियो नि होइन। त्यहाँ त्यो भित्र के छ भने रेल सञ्चालनसँग सम्बन्धित इक्विपमेन्ट खरिद त्यही भित्र छ, तालिम नेपाली जनशक्तिलाई तालिम दिने त्यही प्याकेजभित्र, रेलवेको ट्र्याक मर्मत समार सुरुमा 1 वर्ष गर्ने त्यही भित्र छ, सिग्नल सिस्टम मर्मत समार गर्ने त्यही भित्र छ, अनि हाम्रो हरेक कर्मचारीको जिम्मेवारीको प्रोटोकलहरू बनाउने अनि डकुमेन्टेसन गर्ने सबै यो फ्रेमवर्कहरू बनाउने सबै त्यही प्याकेजभित्र छ। अनि त्यसपछि रेल उता पारी लगेर मर्मत गर्ने पनि त्यही भित्र छ। यी सारा यावत चिजहरू एउटा प्याकेजमा भएर हामीले चाहिँ उहाँहरूलाई त्यो एउटा काम चाहिँ त्यसरी टुङ्ग्यायौँ त्यतापट्टि होइन। त्यो जिम्मेवारी उतातिर भयो। अब नेपाली जनशक्तिको कुरा आएपछि मसँग जनशक्ति अघि भने त्यो तयार भयो। अब मैले उनीहरूलाई तालिम दिनु पर्यो। तालिम दिनु भएपछि अब त्यही एग्रिमेन्ट गरेको भारतको कम्पनी लिएर आएर तालिम गरेर अनि उहाँहरू आउनु कोभिडको बिचमा पनि होइन। अनि तालिम त्यहाँ सुरु गरेको त्यो 12 दिन जति तालिम सुरु गरिसकेपछि दोस्रो कोभिडले चाहिँ बेसरी चापेर सारा बन्द गर्नु पर्यो। त्यहीँ स्टप गरेर फर्कायौँ उहाँलाई। 2 महिना तालिम खोल्नै सकेन। त्यसपछि असार आयो। अनि मैले वैशाखमा गरेको थिएँ, त्यसपछि असार आयो। असारको 8 गते कि 9 गते अलिकति खुकुलो भएपछि त्यहाँको सिडी साहबलाई अनुरोध गरेर अनि उहाँले पनि कोअपरेट गरिदिन्छु, अलिकति डिस्टेन्स मेन्टेन गरौँ, प्रोटोकल मेन्टेन गरेर गरौँ त भनेर भनिसकेपछि अनि त्यही अनुसार चाहिँ मान्छे बोलाएर फेरि त्यो तालिमलाई कन्टिन्यू गर्यो। अनि कन्टिन्यू गरेर 27 गते चाहिँ 26 गतेसम्म तालिम चाहिँ गरेर 27 गते ती तालिम लिनेहरूको जाँच लिएर 27 गते तालिम सबै सम्पन्न गरिसकेपछि अब हामी अनि पूर्वाधारको विषय बाँकी थियो, धेरै बाँकी थियो। अघि नै भने लिक देखेर चाहिँ रेल किन्न गएको भएर बिग्रेको थियो। म आउन्जेलसम्म हस्तान्तरण त भएको थियो। अस्ति त्यही मलाई यसपट्टि गरेर सोधेको भोलिपल्ट शुक्रबारको दिन चाहिँ त्यो हस्तान्तरणको कार्यक्रम थियो हाम्रो मन्त्रालयमा। यहाँबाट भारतीय दूतावासबाट आउने, उताबाट इर्कोनको चाहिँ जिएम आउनु भएको थियो शुक्रबार। अनि शुक्रबार हस्तान्तरण गर्ने भनेर बिहिबार उहाँ आउनु भएको थियो। अनि मलाई स्पष्टीकरणको कुरा आइसकेपछि त्यो डिसमिस गरेर शनिबार उहाँहरू फर्किनु भयो। डकुमेन्टहरू एक्सचेन्ज गर्ने भने एसओपीका कुराहरू यो एसओपी बनाउनु अनि त्यसपछि म त हल्टमा भयो। अब मैले स्पष्टीकरण दिने कता लागिसकेपछि अनि त्यसपछि अब रेल त चलाउनलाई म सबै डकुमेन्ट एक्सचेन्ज गर्ने टेक ओभर गर्ने संरचना भारतसँगबाट नजिक हुँदा डेटै फिक्स गरेको हो। डेटै फिक्स गर्यो। त्यसपछिको डेट फिक्स गर्ने भनेको त्यही मितिमा चाहिँ अब हामीले उद्घाटन चाहिँ कसरी गर्ने भनेको र दुई पक्ष फेरि अब उताले पनि अनुदानमा बनाएको
उतातिरको कुन लेभलको संलग्नता नहुने अथवा हुने कि नहुने, हाम्रो कुन लेभलको चाहिँ संलग्नता हुने भन्ने खालको एउटा खालको कन्फ्युजन छँदै थियो। भलै अब रेल सञ्चालन गर्दा उद्घाटनै त्यही दिनमा गर्नुपर्छ भन्ने त छैन। पहिला सञ्चालन गरेर उद्घाटन पछि विधिवत गरे पनि हुन्छ, त्यो ठुलो कुरा भयो। तर सञ्चालनलाई अब चाहिँ अब एक त कोभिड पनि चलिरहेको छ, अब सञ्चालन त्यो मास्क नै लिएर हिँड्नुपर्ने अब गाडी घोडा बन्द भएको बेलामा अब होइन सञ्चालन गर्ने त भन्दाखेरि ल ठिक छ गर्ने भनेर सरकारले कमसेकम त्यति त गोएड भनिदिनु पऱ्यो नि त। अनि त्योसम्म भनिदिएर अनि ल है हामी तयार छौँ, मुख्य सचिवले बोलाउनु भयो, सचिवलाई भने हजुर हामी अब एभ्रिथिङ इज रेडी, होइन सबै कुरो रेडी छ, अब हामी किकअप गरौँ, अब एउटा चाहिँ डेट चाहिँ तोकौँ नि त, सामान्य गरेर डेट तोकौँ, म त्यो अनुसार तयारी गरेर सबै चिज रेडी छ। भारतीय जनशक्ति खुट्टा उचालेर बसिरहेको छ। अब उनीहरूको एडभान्स पेमेन्ट अनि त्यसपछि मन्त्रालयमा पनि मन्त्री हुनुहुन्न, अनि अब प्रधानमन्त्रीलाई पुर्याएको मुख्य सचिव मार्फत प्रधानमन्त्रीलाई खबर पठाएको हो, त्यसको 3 दिन पछाडि चाहिँ स्पष्टीकरण कुरा आयो। त्यही त, यो तपाईँ त्यत्रो केही गर्छु भन्ने जोस रहेछ हामीले हेर्दा, अब धेरै कुराहरू क्लियर भएको छ। त्यत्रो जोस लिएर छिरेर त्यत्रो व्यवधानहरू आफैले चिरेर तपाईँ त्यहाँसम्म पुग्नु भएको, त्यो कारणले चाहिँ भित्रसम्म खलबली उत्पत्ति भएर तपाईँले यो सामाजिक सञ्जालमा चाहिँ अलिक उग्र रूपले पोखिन थाल्नु भएको हो कि तपाईँको स्वभावै त्यस्तै हो? तपाईँले स्पष्टीकरण गरेको जुन कुरा गर्नुभयो त्यो स्पष्टीकरण माग्नु पर्ने अवस्था चाहिँ तपाईँले निम्ति आएको भन्न मिल्ने कि नमिल्ने? होइन ठिक छ, मैले त्यो मेरो आफ्नो व्यक्तिगत विषय पनि हो। मैले चाहिँ म के गर्न चाहन्छु र त्यो चिज राज्यलाई फिट हुन्छ हुँदैन त्यो राज्यको कुरा भयो, होइन सरकारलाई त्यो मनपर्छ पर्दैन, अरू सरकारको अनुकूल हुन्छ कि हुँदैन त्यो सरकारले जान्ने बुझ्ने कुरा भयो। तर मेरो अधिकार त मैले त्यहाँ बसेर प्रयोग गरेँ कि नगरेँ, प्रयोग गर्न म पाउँदिनँ भने मेरो चोइस के हो? फेरि त्यतातिर म जाने कुरा हुन्छ, होइन त्यतिखेर तपाईँले सामाजिक सञ्जालमा अलिकति त्यसरी चाहिँ नि असन्तुष्टि नपोख्नु भयो भए अर्कै भाषामा भन्नु, अलिक कडा भाषामा, अनि यो स्पष्टीकरण सोध्दैन थिए कि अनि यो काम चलिरहेको हुन्थ्यो कि? अब यसो छ, अब त्यो बहाना बनाए कि तपाईँले आफै निस्किनको लागि त्यो बहाना पार्नु? अब कुरा के भने अब अस्ति भर्खर 12 जना राजदूत फिर्ता बोलाउनु भयो होइन उहाँहरूले, अनि के उहाँहरूले सामाजिक सञ्जालमा लेखेर सरकारको विरोध गरेर बोलाएको हो त? त्यस्तै अरू अब होइन हितेन्द्र देव साकेलाई चाहिँ के गरेर निकाले त? होइन भनेको त्यो विषय त्यो होइन, त्यो चाहिँ इस्यु नपाएर चाहिँ त्यो उनीहरूले के भनेर, किनभने काम गरिस् तैँले तेरो पर्फर्मेन्स छैन खतम भयो, यो गऱ्यो भने मलाई यो गऱ्यो भने त्यसको फर्मेटमा आएर मैले त्यसको जवाब दिन्थेँ नि त। अनि त्यो जवाब दिन्थेँ, उहाँहरूलाई पनि थाहा भयो नि यसको त जवाब दिन्छ। म त नाङ्गो एउटा सिङ्गल जिएम गएको मान्छे अहिले यहाँसम्म आएर लिएर आएर सारा चाहिँ तयारी गरेको भनेको तपाईँले सञ्चालनको स्थितिमा तपाईँको लिएर आउने कोभिडको दुईवटा चाहिँ होइन चपेटामा तपाईँको कामप्रति चाहिँ उठाउन सकेनन्, तपाईँको चाहिँ अरू कुरा उठाएर नियत बस तपाईँलाई चाहिँ त्यो हो। अब फेरि एउटा कुरा के भने म नियुक्ति हुनुभन्दा अगाडि म इन्डिभिजुअली हुँदाखेरि मैले कहाँ के लेखेँ भन्ने कुरा म नियुक्ति भइसकेपछि त्यो विषयलाई उठाउने। मैले सरकारको विरोध, मलाई के लेखेको छ सरकारको विरोध गरेको कारणले सरकारको विरोध गर्ने, यो गर्ने त्यो गर्ने। अब मैले 12 महिना बिताएको सरकारले मलाई कहिले भन्दै भनेन, अनि म चाहिँ त्यहाँ बसेको 15 दिन पुगेको छैन, नयाँ सरकार आएको, सरकारको विरोध 15 दिनमा कसरी विरोध भयो? तपाईले त्यो ओहदामा रहेर पनि सरकारलाई पहिले पनि लेख्नुभयो, पछि पनि लेखेँ मैले। पहिला पनि मलाई चित्त नबुझेको कुरा लेखेँ। मेरो बुझाइ के हो भने मैले यो नेपाल रेलवे कम्पनीभित्र जाँदाखेरि मैले 7-8 घन्टा कति मैले समय दिनुपर्ने हो। अब त्यति मात्रै दिएर हुँदैन, व्यवस्थाको भयो त रात दिन 24 घन्टा दिनुपर्छ, होइन तर फर्मल समय त मेरो त्यो हो नि त। त्यो समयमा बसेर म कता राजनीतिक कार्यक्रममा कोही हिँडेको कसैले देख्यो भने, कुनै राजनीतिक पार्टीको सदस्य भएको कसैले मलाई जीवनमा देखाइदिए हुन्छ, होइन कसैको झन्डा बोकेर कहीँ हिँडेको भए, कुनै कार्यक्रममा गएको भए देखाइदिए हुन्छ। यो सबै चिज मैले केही पनि गरेको छैन। मैले केवल यो चिज मलाई मन पर्यो, यो चिज मन परेन होइन भनेर मैले भनेपछि मेरो आफ्नो व्यक्तिगत तपाईँले त्यसरी उग्रता नदेखाइदिए भए सञ्जाल मार्फत भन्दैछु है, तपाईँले चाहिँ म कुनै पार्टीमा संलग्न छैन भने पनि तपाईँलाई चाहिँ नि नेकपा एमाले केपी ओलीको अझ लाइन प्रति चाहिँ तपाईँको झुकाव छ भनेर बुझ्दा रहेछन्। अनि तपाईँले त्यसरी जताभावी लेखेपछि एमालेकै कार्यकर्ताले पनि तपाईँको विरोध गरे मैले सञ्जालमा हेरेँ। होइन अब यस्तो छ, अब यहाँ यो चाहिँ तपाईँले आफ्नो ओहदालाई मेन्टेन गरेर त्यति नगरिदिनु भयो भए केही हुन्थ्यो कि होइन? अब त्यो विषय होइन। अब एमालेका कार्यकर्ताले यसो गर्यो उसो गर्यो भन्ने भन्दा पनि मलाई ठिक छ गरे त। अब ती कस्ता थिए त्यो अर्कै कुरा भयो, होइन त्यो बेलामा त अब पार्टी एउटै थियो, कस्ता कार्यकर्ता रहेछन् भन्ने कुरा अब बुझिहाल्नुहुन्छ हो कि त्यो अब त्यो भले मैले अब त्यो भित्र छिर्नु छैन मलाई राजनीतिभित्र, होइन
म राजनीतिक कुरा गर्ने हो, राजनीतिक हरेक मान्छे राजनीतिक हुन्छ हुन्छ होइन, चासो तर हुनुपर्छ। म नेता होइन होइन, राजनीति गर्ने मेरो उद्देश्य पनि छैन म त्यो त्यस कारणले। तर कन्टेन्टमै मैले चाहिँ राजनीतिक विषयमा के भने सबै चिजको मूल जर नै राजनीति हो भने विशुद्ध एक प्राविधिक भए पनि राजनीतिलाई बुझ्नु चाहिँ राजनीति पर्छ। नबुझिकन त मेरो कामै प्राविधिक गर्नु कामै गर्दैन त हो, ठिक होइन। हो। त्यस कारण राजनीतिक कुरा त गर्छु मेरो व्यक्तिगत स्वतन्त्रता हुँदैन। त्यस कारण मैले त इभन मलाई नियुक्ति गर्ने मान्छेहरूलाई मैले भनेको थिएँ होइन, म रादर म मेरो फ्रिडमलाई म बढी माया गर्छु, मलाई यो भित्र राख्दाखेरि मेरो फ्रिडम मैले प्रयोग गर्न पाउँदिनँ भने अलिकता म स्पष्ट छु, अलि म चाहिँ अलिक बिल्कुल। करो शब्द पनि प्रयोग गर्छु, मलाई त्यो हो भने अहिले भन भनेर पहिले होइन मैले होइन पहिले त अब यसको फेरि मतलब त्यही आशयमा फरक तपाईँले- च्याप्टरमा मैले त पहिले भनेको थिएँ म चाहिँ आफै आफूलाई रिटायर्ड घोषणा गरेर चाहिँ म बसेको मान्छे, मलाई अब यो एक्जिक्युटिभ काममा फेरि काम गर्नु छैन, म बाहिरै बसेर बरु सहयोग गर्छु भनेर चाहिँ मैले भने हो। नियुक्ति मलाई प्रस्ताव आउँदाखेरि तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ चाहिँ केपी ओलीसँग विशेष सम्बन्धको कारणले यो चाहिँ जिम्मे पाउनु भयो भन्दा रहेछन्। अब सुन्नुहोस्, म रिटायर भएर बाहिरबाट यहाँ आएको 3 महिना पछाडि मैले जीवनमा पहिलोपटक केपी शर्मा ओलीको पूर्व प्रधानमन्त्रीसम्म केपी शर्मा ओलीको अनुहार देखायो होइन। त्यसको अर्को 2 महिना कि 3 महिना पछाडि अब त्यो बिचमा मलाई के म त्यसो गएको पनि छैन, मलाई केही थाहा पनि छैन, मैले यो कहाँ जाहिर खाने म आफै अब यो पटक मलाई यो भन्नुपर्ने फेरि पनि भन्नुपर्ने बाध्यता मलाई के हो भने म बाहिर लाखौँको तलब छोडेर आएको मान्छे है। म त्यो तपाईँ यो अलिक ताजुबकै कुरा भयो। त्यसो हो भनेदेखि केपी ओलीले नेपाल जस्तो ठाउँमा जबकि यो चाहिँ अहिलेसम्म नभएको ठाउँको जिम्मेवारी सुम्पिनु पर्ने छ, त्यस्तो कठिन चिजको डङ्गै तपाईँ प्रति एकैचोटि कसरी विश्वास गर्नुभयो होला? तपाईँले विश्वास दिलाउनु भयो कि उहाँले आफै चिन्नुभयो होला त? होइन अब यस्तो तपाईँ बाहेक अरू पात्र थिए कि थिएनन् होला? होइन मैले अब यो अहिले त हेर्नुहोस्, अब इन्फर्मेसनको जमाना हो, मान्छेको बुद्धि कति छ, त्यो मान्छेको स्किल कति छ, प्राविधिक विषय हो, यो मान्छे तपाईँ अहिले एक्सेस चाहिँ सबैको भयो क्या। किनभने पहिला त अब मिडियामै जानु पर्थ्यो, अहिले मान्छेको हात हातमा मिडिया भयो होइन। त्यस कारणले अब म चाहिँ अब अलिकति लेखिरहने चलाइरहने विभिन्न आफ्नो कामको अलावा पनि म धेरै चाहिँ अब नेपालको पोलिटिक्स बाहिर बस्दा पनि म यहाँ नेपालमै बसेको मान्छे भन्दा अलि पहिले अपडेट त कसरी हुन्छस् भनेर पनि मलाई सोध्थेँ होइन। म त्यति धेरै चासो राख्दैन, नट ओन्ली पोलिटिक्स, म डेभलपमेन्टको विषयमा पनि अरू विषयमा पनि होइन। त्यो लेखिरहने म आर्टिकल पनि कहिले काहीँ यसो छासो सुसो लेखिरहन्थेँ होइन। त्यो हिसाबले अब उहाँहरूले त्यो अब कतैबाट पढ्नुभयो होला के गर्नुभयो होला, तर वास्तवमा कसैले गएर चाहिँ केपीलाई भन्दा उहाँ अब यो एउटा गुरु विशेष पहल कदमी भएर होइन कि? बिल्कुल मैले भने पहिलोपटक उहाँ कहिलेकाहीँ आमसभामा त अनुहार देखा हुन्छ नि जीवनमा, आमसभामा पनि अनुहार देखा होइन होइन, अनुहारै पहिलोचोटि देखेको हो होइन। अनि मैले त्योभन्दा अगाडि त 1-2वटा त्यो एमसिसीको विषयमा 1-2वटा इन्टरभ्यू पनि गरेको थिएँ, अनि त्यो लेखा पनि थिएँ, अनि उहाँले त्यो हेर्नु पनि भएको रहेछ। उहाँ धेरै चासो दिनुहुन्छ, उहाँ हेर्नुहुन्छ अनि त्यो कारणले यो मान्छे चाहिँ उपयोग छ भन्ने खालको उहाँले चाहिँ त्यो लागेर होला होइन। तपाईँले भन्दा त अहिले हामीले पनि बुझ्न पायौँ, तपाईँलाई त केपी ओलीको हनुमानै भन्छन्। कता हो मैले सुनेको केपी ओलीको हनुमान गुरु भट्टराई त भनिदियो भने तपाईँ खुसी हुनुहुन्छ? मलाई एकदमै हो त्यो त। किन यो के छ भन्दाखेरि म अब केपी ओलीको हनुमान, केपी ओलीको हनुमान बन्न पाउँदैन खुसी हुनु हो। किन भनेको नि तपाईँको भने हेर्नुहोस्, मान्छेले गाली गर्न पनि जान्दैनन्। हनुमान भनेको नि, हनुमान भनेको कसो खराब काम गरेको मान्छेलाई चाहिँ बोकेर हिँड्ने हनुमान होइन त। राम जस्तो चाहिँ एउटा चाहिँ सत् होइन, भगवानलाई ऊ चाहिँ त्यो होइन त्यो सत्कर्ममा हिँड्ने मान्छेलाई सहयोग गर्ने मान्छेलाई हनुमान भन्छन्। अब अनि हनुमान मेरो त्यो हनुमान भनेको त मलाई त प्रशंसा गरेको कुरा भयो नि त होइन। हनुमान भनेको त खराब पात्र होइन नि त, खराब रूपले बुझेका छन्, त्यसलाई गलत अर्थ लगाइदिएका छन् होइन। हनुमान भन्नु चाहिँ त्यो एउटा सकारात्मक हनुमान अब के आँखा चिम्लेर चाहिँ उसको चाहिँ जेसुकै होस् त्यसको चाहिँ सपोर्ट गर्नेलाई हनुमान भन्न खोजेको होला होइन। तर हनुमान त त्यो होइन नि त, जे त्यो राम जेसुकै हुन् तर म चाहिँ राम सहयोग गर्छु भनेर हनुमान त हिँडा होइन नि त। हनुमान सकारात्मक चरित्र भएकै कारणले उसको पनि पूजा हुन्छ। एक्ज्याक्टली, त्यस कारणले त्यो विषयले त मलाई ऊ लाग्दैन। त्यसमाथि छोरो भन्दा अब देशको प्रधानमन्त्री, त्यसमाथि यो 50औं वर्ष लोकतन्त्र र गणतन्त्रको निम्ति सङ्घर्ष गरेको एउटा चाहिँ होइन मान्छेको निम्ति फेरि उहाँको यति धेरै विद्वता छ। अब मलाई त थाहा छैन, अब अरूले के भन्छन् होइन, हामी पनि 2-4 अक्षर पढेकै मान्छे हो होइन। तर अब हाम्रै अगाडि पनि हाम्रै विषयमा पनि उहाँले अब हाम्रो क्यालकुलेसनै कसरी गर्ने भन्ने कुरा त उहाँले गर्ने कुरा भएन, उहाँले त्यो गर्ने कुरा पनि होइन। तर जसरी कन्सेप्ट उहाँले लिएर आउनुहुन्छ नि त्यो चिज देखेर हामी आफै पनि हाम्रै
विषयमा पनि उहाँले कुरा गर्दाखेरि हामी चकित पर्छौँ होइन। भने त्यो खालको ब्रेन भएको मान्छेको छोरै भनिदिँदा त गर्वै लाग्छ, केही फरक परेन होइन। त्यसमाथि अब उमेरले पनि अब बुवाकै उमेरको मान्छे अब होइन हो त यो चाकरीबाज भनेर। अब चाकरीबाज त अघि नै मैले भन्छ पहिलोचोटि अनुहारै पहिलो, त्यसपछि मैले गएर पर्सनली कहिले जिन्दगीमा भेट्या पनि छैन। व्यक्तिगत रूपमा मैले भेटेँ, अफिसियली भेटेँ मैले, मन्त्रालयको काम गर्दा ब्रिफिङ गर्नु पर्थ्यो, सारा चिज गर्ने, बालोटार गएर चाहिँ हामीले चाहिँ समयसँग फेरि पहिलो प्रधानमन्त्री हो तपाईँको चाहिँ यो हाम्रो चाहिँ चौमासिक, हरेक चौमासिकमा चाहिँ उसमा चाहिँ यो रिभ्यू मिटिङ त हुन्छ होइन। त्यसको अलावा पनि उहाँले फेरि हरेक मन्त्रालयको चाहिँ के अरे मन्त्रालयको हरेक डिपार्टमेन्टको मान्छेले बालुवाटोल बोलाएर यो चिजको के प्रगति छ, यहाँ के समस्या छ, यसको के सडकमा के प्रगति छ, पुरै त्यहाँ ब्रिफिङ गर्नु पर्थ्यो। उहाँ पहिलो प्रधानमन्त्री हो, यति धेरै चाहिँ अनि समस्या रूपमा हालसम्मको प्रधानमन्त्रीमा उहाँको छुट्टै एउटा देखिया थियो। त्यो खालको डाइनामिक खालको चाहिँ नि मान्छे, त्यस्तो मान्छेलाई पनि अहिले सिँगै राष्ट्रले एक थरीले चाहिँ नि गाली गरेका छन्। तपाईँले के भन्नु, यसमा के भन्नुहुन्छ एउटा सचेत नागरिकको पनि नाताले? होइन अब अहिले अलिकति अब म जोड दिन्छु यसमा। अब एउटा कुरा के बुझ्नु पऱ्यो भने गुरु भट्टराईले कहिले अनुहारै नदेखेको अथवा केपी ओलीले गुरु भट्टराईलाई कहिले नदेखेको मान्छे, इभन उहाँको राजनीतिक आरोह उहाँ उचाइ चढ्दाखेरि त म यो मुलुकमै नभएर म बाहिर आफ्नो पेसामा काम गरिराखेको मान्छे, आएको 3 महिना भएको छैन, त्यसमाथि पनि अनि अब जाने भन्ने एक खालको चाहिँ भेट्ने भन्ने खालको कुरा मात्रै थियो। त्यसपछि त्यहाँबाट इन्ट्रेस्टै आएर गएको हो। फेरि 13 लिटर लगाएर भेट्नको पऱ्यो भनेर गएको पनि होइन, छलफल गर्ने कुरा गर्ने इन्ट्रेस्ट भएरै उहाँले पनि गर्नुभयो होला होइन। त्यसरी गरेको मान्छे अनि न कुनै मान्छेसँग सोर्स लगाएर मेरो चाहिँ यति गरिदेऊ नै भनेर जीवनमा आजसम्म गरेको छ नि, यहाँ पछिल्लो कालमा त मैले किन गर्नु पर्यो र होइन। त्यस्तो गरेको मान्छे, त्यो मान्छेलाई त कहाँबाट थाहा पाएर पिकअप गर्न सक्ने केपी ओली भने केपी ओली नातावार्ता किताबमा लाग्यो भने यो त हास्यास्पद कुरा होइन। म आफै एक्जाम्पल हो त, एक्जाम्पल म आफै छु त, गुरु भट्टराई होइन। गुरु भट्टराई त्यस्तो हो भने त तपाईँ उदाहरणै बन्नुभयो त्यो कुरामा। म त उदाहरण छु त, म प्रमाण मैले खुलस्त भनिरहेको छु त। मेरो वरिपरि मलाई चिन्ने जान्ने मान्छेहरू सँग गएर सोध्नुहोस् त। अब मेरो विषय म को भन्ने थाहै छैन, मेरो चाहिँ एबिसिडी मेरो विषयमा केही पनि थाहा नभएको मान्छे अब केपीले चाकर बन्दा छ, यो बन्दा छ, त्यसले मलाई केही फरक पर्ने मान्छे। म कन्टेन्टमा विषयमा सरोकार राख्ने मान्छे हो। कसले के भन्छ त्यो फरक त यता अब पर्ने भयो। तपाईँले केपीको भनेर तपाईँलाई चाहिँ गरिरहेको सेवाबाट बाहिर पारिदिसके, अब अर्कोमा पात्र ल्याछ, त्यो पात्रबाट अलि हामीले त्यति बुझ्दैनौँ। त्यो पात्र जो आएछ कस्तो आयो तपाईँले बढी बुझ्नुभयो होला। त्यो पात्रबाट यो अब तपाईँले त्यहाँसम्म ल्याएर छोडेको चिजको चाहिँ नि तरह लाग्छ कि लाग्दैन होला? तपाईँको अघिको प्रश्नको जवाफ मैले दिइनँ। अब यत्रो हुँदाहुँदै पनि केपी ओलीलाई चाहिँ किन निकाले त त्यस्तो मान्छेलाई? राजनीतिक प्रश्न हुनाले ठिक छ, म अलिअलि राजनीतिक कुरा पनि गरिहाल्छु, त्यस्तो खालको समस्या छैन। अब कुरा के हो त भनेर भन्दाखेरि तपाईँहरूले देख्नु भएको छ अहिले दुईवटा डिफ्रेन्सेस केपी ओली भन्दा अगाडिको काल र केपी ओली भन्दा पछाडिको कालमा देखिरहनु भएको छ डिफ्रेन्सेस एकदम प्रष्ट। मैले धेरै यो र ऊ भनेर जवाब दिनै पर्दैन, सामान्य जनताले। केपी ओली रहुन्जेलसम्म कुनै पनि विषयमा चाहिँ टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने मिडियाहरू त्यो बेलाको त्यो पिरियडमा राख्नु। मिडियाहरू भनेर सबै भनिनँ मैले, केही मिडियाहरू होइन, त्यो सम्झिनुहोस्। अब अहिले 75 दिनसम्म मन्त्री परिषद बनाउन नसकेको यो सरकारको बिचमा रामराज्य आयो एकदम शान्त। अब चाहिँ कता त भिजिट गर्न टुरिज्म गएको कुन हिरोइनले खोइ कतातिर के चाहिँ कोसँग चाहिँ प्रेम गरेर अरू कुन हिरोइनले बच्चा पाइ अरे। अब यस्ता हेडलाइन लेखेर चाहिँ अनि शेरबहादुर देवालले 75 दिन मन्त्री परिषद समेत बनाउन नसकेर बजेट होलिडे आइसक्यो नेपालको इतिहासमा पहिलो पटक होइन। र त्यसपछि 2.5 महिना हरेक 17वटा मन्त्रालयको भारी बोकेर बन्ने प्रधान मन्त्रालयमा सबै चाहिँ कर्मचारीहरू इभन सचिव लगायत सबै मान्छे उहाँहरूको गरेको त होइन, बिचरा काम नभएर चाहिँ बस्नुपर्छ, नेतृत्व छैन होइन, डिरेक्सन कसले दिने। अर्थ मन्त्रालयको अहिलेसम्म एलएमबिआईसीको तपाईँको चाहिँ बजेट चाहिँ ऊ चाहिँ फुकुवा भएको छैन। किन भन्दाखेरि संसदबाट पास नगरिकन चाहिँ फुकुवा गर्न मिल्दैन, खर्च गर्न नपाउने स्थिति छ। हेर्नुहोस् भनेपछि यो मुलुकलाई हल्टमा भनेको एउटा मुलुकको हामी जस्तो गरिब होइन अब एकदमै फास्ट दौडेर चाहिँ अरूलाई पनि समाउनु पर्ने पछ्याउनु पर्ने मुलुकको 2.5 महिना समय त शून्यतामा 0.6% प्रगति। हेर्नुहोस् त, त्यो पनि अब त्यो पुरानो भुक्तानी सुक्तानी दिया हो कि के हो थाहा भएन होइन। 0.6% निकममा भन्ने शब्द अलिक कडा होला। यो सरकारको अक्षमताको कारणले देशमा यस्तो भइरहेछ
एक खाले मिडियाले त्यसलाई पनि ढाकछोप गरिरहेको ढाक्छो भयो तपाईँ देख्नुभयो नि त होइन। अब त्यसपछि त्यो मात्रै होइन, तपाईँको चाहिँ यहाँ नागरिक समाजवालाहरू होइन, अनि सम्पादक समाज अरे, अनि भूतपूर्व प्राध्यापक सङ्घ अरे, अनि भूतपूर्व के अरे प्रधान न्यायाधीश समूह अरे, सबै यी प्राइभेट लिमिटेडहरू होइन, अनि गेरु बस्त्रेहरू, अब यी सबै आएर सडकमा तमासा गरेको देख्नु भएको थियो नि। देखियो हो, ती तमासा गर्ने मान्छेहरू अहिले कहाँ छन्? के रामराज्य आछ उनलाई? रामराज्य आछ भने यो त रामराज्य हो भनेर भनिदिनु पर्यो। अब शेरबहादुरकै एकदमै नेपाली काङ्ग्रेसकै मान्छे गगन थापा जस्ता मान्छेहरू हाम्रो त नाकै देखाउन नहुने भइसक्यो भनेर भन्दै हिँड्न थालिसके। अरू पार्टीलाई त त्यत्रो चाहिँ यहाँ नसा फुलाइ संसदमा गाली गर्ने गगन थापाहरू, केपी ओलीलाई त्यसरी गाली गर्नुहुन्थ्यो उहाँ। अहिले उहाँको नसा त फुल्दैन अहिले, तर जे भए पनि असन्तुष्टि त उहाँले व्यक्त गरेको थियो। उहाँले पनि व्यक्त गरेपछि भने आफ्नै पार्टीकै मान्छेले त्यो पनि अलिकति सुनिने र देखिने खालका पात्रले त्यसो भनिसक्दाखेरि हाम्रा गेरु बस्त्रे मानवाधिकारवादी यिनीहरू त छँदैछन् अस्तित्वमा। यिनीहरूले अझ यस्तै यस्तै चलखेल के गर्ने हुन्, त्यसको मतलब त यो देश त यत्तिकै ठप्प रहन्छ है क्या? यो देशबाट हामी भविष्यप्रति कति आशावादी हुन सक्दैनौँ क्या? होइन, अब यस्तो छ हेर्नुहोस्, हामी भविष्यप्रति आशावादी हुन सकेनौँ भने हामीलाई त्यस्तो खालको हाम्रो ठ्याक्कै निष्कर्षै आयो भने हामीलाई बाँच्नै मन लाग्दैन। किनभने हामी डोरी ल्याएर सुसाइड गर्छ कि क्युरियोसिटी नभएको मान्छे त बाँच्दैन त, उसले त मरौँ लागिहाल्छ। किनभने जिन्दगीको भ्यालु सकिन्छ हेर्नुहोस्। त्यस कारणले हामीले भन्ने खालको कुरा हो, तर होइन नहुने भन्ने कुरा संसारमा हामीभन्दा धेरै दुःख पाएका मुलुकहरू पनि छन् होइन। ती मान्छे ती मुलुकहरू पनि उठेर कहाँ पुगिसके होइन। त्यो त सास चाहिँ धुकु चलेका मुलुकहरू पनि उठेर हामीभन्दा अगाडि दौडिसकेका छन् होइन। तपाईँ इथियोपिया जस्ता मुलुकहरूको हेर्नुहोस् त, अनि कहाँ पुगिसकेका छन् होइन। त्यस कारण त्यस्तो विषय त्यस्तो होइन। हामीलाई विकास गर्नलाई हेर्नुहोस्, अलिकति पोलिटिकल सिस्टमलाई अलिकति यो धेरै नगिजोल्ने नचलाउने र अनि हाम्रो यो प्रशासनिक एडमिनिस्ट्रेटिभ सिस्टम जुन छ त्यसमा अलिकति नीतिगत सुधारहरू गर्नुपर्छ। त्यसको विषयमा हामी छुट्टै कुरा गर्न सक्छौँ होइन। त्यो चाहिँ के हो भनेर त्यो गफ गरेर होइन, फेरि यत्रो ढड्डा बनाएर प्रशासन सुधार आयोग बनाएर अनि यो गरेर त्यसले हुँदैन। फेरि एकदम ट्यान्जिबल बनाउनुपर्छ त्यो विषयलाई होइन। त्यो त पैसा खाने कुरा मात्रै हो, त्यो दराजमा थन्यो भने त्यस्ताको आयोग डकुमेन्ट कति बने होइन, केही भएको छैन। त्यसमा अलिकति सुधार गऱ्यो भने नेपाललाई 10 वर्ष लाग्छ डेभलप गर्नलाई। 10 वर्षमा नेपालले अर्कै लेभलमा पुगिसक्छ कि यो। त्यसले यो मुलुक त स्वर्ग हो, यो मुलुक स्वर्ग हो। हामी पनि 10-15वटा मुलुक घुमेर 10-20वटा मुलुक घुमेका छौँ होइन। तपाईँ नेपाल जस्तो मुलुक तपाईँ कहाँ भेट्नुहुन्छ? यहाँ के छैन भन्नु त? रिसोर्सेसको हिसाबमा यत्रो धेरै रिसोर्सेस भएको यो चाहिँ तपाईँको के भन्छ मरुभूमिका मुलुकहरूको त्यस्तो छ भने हामी त यहाँ यति सबैका बावजुद हामीले आशा गर्ने ठाउँ छ। बिल्कुल हामी नेपाली जनता एउटा कुरा नेपाली जनता अब हाम्रो ठिक छ, हाम्रो चेतना पुगेको छैन होला। अब हाम्रै यही समाजबाट आउने नेताले सधैँभरि अब यो त्यही समाजको रिफ्लेक्सन त्यहाँ पनि हुने हो, अचेतना त्यहाँ पनि रिफ्लेक्ट हुन्छ। त्यस कारणले अब तर यो सधैँभरि रहँदैन। किनभने चेतनाको युग भने त हामीले केही नगरे पनि अहिले त संसार ओपन भएको छ, मान्छे त बाहिरी इन्फ्लुएन्सबाट पनि चेतना चाहिँ प्राप्त गर्छ। त्यस कारणले हामी सधैँ यस्तै भइरहन्छौँ भन्ने होइन। हामीले तर एउटै मात्रै दुःख के हो भने हामीले अब अरूलाई समाउनलाई हामी अलि धेरै दौडिनु पर्ने मान्छे हामी अल्मलियौँ भन्ने चिन्ता हो होइन। किन भन्दाखेरि अब हामीले यसरी घिसारेर मात्रै लिएर गइरहने हो भने चाहिँ के हुन्छ भन्दाखेरि जहिले यो त संसारभरि ओपन भएको छ। संसारमा त कम्पिटिसन के हो त? रिसोर्सेसको क्याप्चर कसले कति गर्ने भन्ने न हो होइन। त्यो रिसोर्सेस चाहिँ के भने अब अरू मुलुकहरू चाहिँ दौडे हामीभन्दा दौडेको चाहिँ हामी पनि घिस्रेको गऱ्यौँ भने हामी बढ्न त अगाडि नै बढिरहेको होला। तर ग्याप त जस्ताको तस्तै भयो भने त हाम्रो समस्या फेरि चाहिँ त्यही हो। हामीले ग्याप कम गर्नु पर्यो। आफ्नै मुलुकको चाहिँ हिँडाइलाई खुट्टा तान्ने चाहिँ अलिक बुझिया भन्नेहरू नै यहाँ परे भन्ने होइन। त्यो बुझेका मान्छे होइनन् नि त, ती हामीलाई बुझ्या भन्ने छ नि त बुझाइ त। उनीहरूले आफूलाई सो घोषित भन्छन् अनि अबुझले यी मान्छे बुझेको हुन् भनिदिने हो। अबुझले बुझ्या छ भनिदिने भनेको त्यसै बुझ्या छैन। अनि त्यो बुझेको भन्ने मान्छेले आफैले सो घोषित म चाहिँ बुझेको मान्छे भनेको एउटा विदेशबाट त्यहाँको अपर्च्युनिटी छोडेर अथवा त्यहाँ अवकाश भएर आउनुभयो भन्ने कुरा अलिकति आएको थियो। तपाईँ चाहिँ नि बाहिर अब फिगर कति थाहा छैन, तर तपाईँ लाखौँमा तलब खाने मान्छे भन्ने हामीले सुनेको। यहाँ आएर चाहिँ केही हजारमा तलब खानी गरी त्यो के देशै बनाउँछु भनेर हो कि काम नपाएर भन्नुभन्दा त गरौँ भनेर हो। तपाईँले बाहिरको अपर्च्युनिटी अझ पनि होला गए, त्यो किन छोड्नु भएको? यस्तो हो हेर्नुहोस्, अब के हुन्छ भने हरेक मान्छेको इन्डिभिजुअल मान्छेको चाहिँ
मेरो चाहिँ वास्तवमा जीवन के हो भन्ने मेरो परिभाषा हुन्छ, मेरो नजरमा मेरो परिभाषा हुन्छ नि। अनि मेरो चाहिँ आफ्नो सेल्फ स्टिम पनि हुन्छ र मेरो इनर भ्यालु पनि हुन्छ होइन, मेरो अन्तरात्माकोले मलाई के भन्छ भन्ने कुरा पनि हो होइन। अब मेरो बुझाइ चाहिँ मैले जे जति आफ्नै जीवनबाट अथवा देखेर पढेर जति बुझेँ, देश संसार जगतलाई जति बुझाएको छु र मैले आफूलाई नै जति बुझाएको छु, त्यो हिसाबले मैले एनालाइसिस गर्दाखेरि मैले चाहिँ धेरै अगाडि नै निर्णय गरेको थिएँ भने म यो चाहिँ जस्तो भन्यो कसैको जागिर खाने अथवा कुनै बिजनेसमा लाग्ने भनेको यो थुप्रै टर्म्स एन्ड कन्डिसनले बाँधिने विषय हो। कसैकोमा जागिर खान गयो भने उसको चाहिँ टर्म्स एन्ड कन्डिसनभित्र म बाँधिनुपर्छ। कतिपय कुरा मलाई चित्त बुझिरहेको हुँदैन, तर म जागिर खाएपछि त्यो भित्र बाँधिएर काम गर्नु पऱ्यो नि त होइन, गर्नै पर्छ। किनभने उसले जसले मलाई काम लाग्छ उसलाई तिमीले यो गर्नुपर्छ भनेपछि जसको निम्ति म काम गर्न गएको तिमीले यो गर्नुपर्छ भने चाहिँ मैले गर्दिनँ हो। किनभने बिग्रियो उसैको बिग्रिन्छ, सप्रियो उसैको सप्रिने हो। मैले त गर्दिन गएको मात्रै हो। तर मलाई त आफूले भित्र आत्मादेखि चित्त गर्न त मैले गरिरहेको छु, तर यो चाहिँ यो गलत गरिरहेको छु भन्ने त मलाई आफूलाई त लाग्छ नि त होइन। त्यो एउटा टर्म्स एन्ड कन्डिसन भने मेरो फ्रिडम त्यहाँ छैन होइन। दोस्रो चिज चाहिँ के पनि हो भनेर भन्दाखेरि अब तपाईँ समाजमै बाँच्दाखेरि पनि के भन्छ भने अब केही न केही टर्म्स एन्ड कन्डिसन त भइहाल्छ। आइडल त हुँदैन, टर्म्स एन्ड कन्डिसन विहीन त मान्छे हुँदैन। अब तपाईँ व्यापार व्यवसायमा गएर काम गर्नुभयो भने पनि त्यहाँ पनि त तपाईँलाई अब मार्केट बजारको चाहिँ के समस्या छ त्यो समस्याले तपाईँलाई गाइड गर्छ। तपाईँले मन नपरिकन पनि अब कतिपय बेलामा तपाईँ त्यो भित्र बाध्य हुनु पर्यो भने गलत काम गर्ने भनेको जुन चिज गर्नु हुँदैन थियो भन्ने लाग्छ त्यो चिज पनि गर्न बाध्य हुनुहुन्छ। तर भित्रभित्र तपाईँलाई लाग्छ नि भनेको त्यहाँ पनि तपाईँको फ्रिडम हराउँछ भने। अनि मैले भने यो ऊर्जाशील उमेरमा अलिकति यङ उमेरमा, अब म यङ त अब मैले आफूलाई बुढा त भन्दिनँ होइन, उमेर जे भए पनि, तर अब मैले चाहिँ के भने अलिकति ग्रोइङ एजमा जुन मान्छेसँग ऊर्जा हुन्छ त्यो ऊर्जाको बेलामा अलिकति तनाव झेल्ने, यो खालको चाहिँ डिसस्याटिस्फ्याक्सन पनि झेल्ने, यो गर्ने त्यसलाई झेल्न सक्छ शरीरले। तर एउटा एज पुगिसकेपछि मान्छेले चाहिँ यो स्वतन्त्र आफ्नो अन्तरात्मालाई बढी सुन्ने गर्नुपर्छ। बाहिरी दिमागलाई सुन्ने अथवा बाहिरी दुनियाँलाई सुनेर आफूलाई गाइड गर्ने भन्दा पनि अन्तरात्मालाई बढी सुन्नुपर्छ र अलिकति आफूलाई शान्त राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइले मैले पहिलेदेखि प्लान गरेको थिएँ। म 45 एजभन्दा पछाडि कुनै यो के अरे हाम्रो चाहिँ नियमित खालको जागिर होइन, त्यो खालको जागिर र पेसा चाहिँ म गर्दिनँ भन्ने मेरो पहिलेदेखि पूर्व घोषणा थियो। अनि मलाई कति पैसा चाहिँ आउँछ यो बस्यो भने कति आउँछ कति आउँदैन भन्ने कुरासम्म मलाई चासो भएन। मैले जागिर छोड्ने बेलामा पनि मलाई 4 महिना लागेको थियो कन्भिन्स गर्नलाई होइन। ल अब अन्तिममै तपाईँसँग कुरा त अरू च्याप्टरमा गर्न सकिन्थ्यो। तपाईँ चाहिँ एमसिसीको सपोर्टमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। एमसिसीको सपोर्टमा होइन, यत्रो देशमा विरोध भइरहेछ, तर त्यो पाटोमा हामी कुनै दिन प्रवेश गरौँ, अहिले त्यसमा प्रवेशै नगरौँ। मैले अन्तिममा एउटा भनिदिनुहोस्, यो अब यो रेल गुडेको हामीले देख्न कहिलेसम्म पाउँछौँ? त्यहाँ आएर त्यो अड्केको रेल अन्तिममा यति भन्नु। अब यहाँ कस्तो समस्या भयो भने त मैले अघि नै भने अब यो खेती जोतकोर गरेँ होइन, अनि अब काम गर्ने मान्छे खोजेर लिएर आएँ, धान रोपेँ, अनि धान काटेँ, झारेँ, त्यसपछि चामल बनाएँ, अनि भात पकाएँ, थालमा पस्किएँ, अनि खाने बेलामा मलाई निकालिदिए होइन। अनि अब नयाँ आउने मान्छेले अब थालमा त भात रहेछ भनेर अब आएर चाहिँ खाना थाल्नुहुन्छ भनेको भात त छरपस्टे कुखुराले छरे जस्तो छर्न थाल्नुभयो होइन। अनि त्यो भएपछि अहिले छरी छैन, उहाँले मैले तालिम दिएको मान्छे निकालिदिनु भयो उहाँले होइन। अब त्यो जालादारी मान्छे उ गरिदिनु। अब यो फेरि सञ्चालक समिति र मन्त्री परिषदले निर्णय गरेको कुरा उहाँले त त्यहाँबाट स्वीकृति नलिकन जसले निर्णय गर्यो भर्ना गर्नलाई राख्नलाई उसमा स्वीकृति नलिकन उहाँ आफै बाहिरबाट निक्ल्यो। त्यो अब विधि कानुन सिस्टम के हो भन्ने कुरा नजानेर पनि होला। यसको मतलब रेलको लागि भएको अहिलेसम्मको प्रक्रिया फेरि डिरेल बनाउने बाटोमा त्यो गइसक्यो। अब त्यो सबै भत्किसक्यो। अब कानुन पनि अब देखिहाल्नुभयो। अब कानुन अति चाहिँ कोल्याप्स भइसक्यो होइन। अब कानुन नआइकन त्यो ठिकै छ, कानुन त फेरि अध्यादेशबाट लिएर आउनु होला। अब इन्फ्रास्ट्रक्चर तपाईँको त्यो बनाएर सबै अब हस्तान्तरण गर्न रेडी भएको, अब उसले त्यो पहिला चोरी भएको भत्केको चिज अब उसले पुनः चाहिँ मेरै जोडबलमा रिक्वेस्टमा त्यो फेरि रिप्लेस गरेको, अब त्यो फेरि चोरी गरेर लगिसक्यो होला। सरले यति कुरा एक लाइन भन्नेपछि नै बुझ्ने अलिक विवेक भएकोले बुझिहाल्छ। त्यही हो विषय। त्यसैले यसको कुनै टुङ्गो छैन। ठिक छ, अरू पाटोहरूमा हामी कुनै दिन फेरि तपाईँसँग छलफल गरौँला, किनभनेदेखि त्यो जरुरी पनि छ, मान्छेहरूलाई बुझाउनु परिन्छ। आजको कुराकानीको लागि चाहिँ तपाईँलाई धन्यवाद। हस् धेरै धेरै धन्यवाद। हस्।